नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी ग्लोबल आवाजको यो विशेष शैक्षिक बहसमा छौँ र विगत एक महिनादेखि हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर अन्तर्राष्ट्रिय शिक्षा होस् अथवा नेपालको शिक्षा यो कोरोनाको महामारी पछाडिपट्टिको शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र अहिलेको अवस्थामा शिक्षाको माहौल के बनिरहेको छ भन्ने विषयमा विभिन्न विज्ञहरूसँग विभिन्न व्यक्तित्वहरूसँग छलफल गरिरहेका छौँ, परामर्श गरिरहेका छौँ। र आज हामीसँग विभिन्न विद्यालयका प्रधानाध्यापकहरू प्रिन्सिपलहरू हुनुहुन्छ र उहाँसँग हामीले यही शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र जसरी विद्यालयहरूले अथवा विद्यार्थीहरू जसरी शिक्षा लिनबाट वञ्चित भइरहेका छन् तिनीहरूलाई अब त्यो अधिकारबाट हामी त्यो अधिकार दिनको लागि हामी कसरी सक्षम हुन सक्छौँ, कसरी दिन सक्छौँ भन्ने विषयमा आज हामीले कुरा गर्न जाँदैछौँ चारजना विद्यालयका प्रिन्सिपलहरूसँग र उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हरिकृष्ण सुवेदीजी हुनुहुन्छ प्रकाश हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल, सर स्वागत छ हजुरलाई। त्यस्तै गरेर बेली कम्युनिटी सेकेन्डरी स्कुलका प्रिन्सिपल दीपक श्रेष्ठ हुनुहुन्छ, सर स्वागत छ हजुरलाई। त्यस्तै राजु केसीजी हुनुहुन्छ माउन्ट एभरेस्ट सेकेन्डरी स्कुलका प्रिन्सिपल, सर स्वागत छ हजुरलाई राजु सर। त्यस्तै डिबी दाहाल हुनुहुन्छ न्यू वेस्ट पोइन्ट कलेजका प्रिन्सिपल, स्वागत छ। मैले आन्सरबाट सुरु गरेँ। शिक्षा क्षेत्र कोरोनाको महामारी पछाडि कतातिर जाँदैछ? यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि विद्यालयहरू यो शैक्षिक सत्र सुरु भएको पहिलो दिनदेखि नै अझ त्योभन्दा अगाडिदेखि नै अघिल्लो शैक्षिक सत्रको झन्डै 20 दिनदेखि नै बन्द भएको अवस्था छ र छिटपुट कताकति समाचारमा आइरहेका छन्। केही विद्यालयहरू खुलेका पनि छन् रे, कहीँ दुर्गम क्षेत्रमा कतै सुरक्षाका मापदण्डहरू अपनाएर केही विद्यालयहरू खुलेको भन्ने पनि सुन्नमा आएको छ। तर मलाई लाग्छ देशका अधिकांश विद्यालयहरू अहिले खुलिरहेको अवस्था छैन, सबै विद्यालयहरू बन्द छन् र यो बन्द भएको अवस्थामा विद्यार्थीहरूको पठन पाठन ठप्प त नभनौँ तर धेरै हदसम्म अवरुद्ध नै छ। किनभने सरकारले तय गरेका इकाइ सहजीकरणका केही पोइन्टहरू केही बुँदाहरू छन्, ती बुँदाहरूमा निर्भर रहेर हामीले विभिन्न खालको शिक्षण सिकाइ क्रियाकलापहरू त गरेका छौँ, तर वास्तवमा हामीले यसरी शिक्षण सिकाइ क्रियाकलाप गरे पनि हामी आफै सन्तुष्ट छैनौँ। र अर्को एउटा के भइरहेको छ भने सबभन्दा बढ्ता पढाइ हुने समय भनेको यही नै हो, करिब असोज महिनासम्म सबभन्दा बढ्ता पढाइ हुने महिना, त्यसपछि परीक्षाहरू आउँछ के आउँछ, यसले गर्दाखेरि चाडबाडहरू आउने, यसले गर्दाखेरि पढाइ बिस्तार अब कम हुने अवस्था हो, सामान्य परिस्थिति भएको अवस्थामा पनि। तर अहिले 6 महिनासम्म पढाइ नहुँदाखेरि पक्कै पनि विद्यार्थीहरूको पढाइ अथवा हाम्रो शिक्षा चाहिँ एकदम अन्यलतिर गएको मैले अनुभव गरेको छु। किनभने हामीले जुन जति वैकल्पिक सिकाइका प्रयासहरू गरेका छौँ यिनीहरूबाट हामी आफै सन्तुष्ट छैनौँ। किनभने पहिलो कुरा त विद्यार्थीहरूमा धेरै पहुँचको अभाव छ, पहुँचको अभाव भएको कारणले गर्दाखेरि हामीले उनीहरूसम्म आफू पुग्न सकिरहेका छैनौँ। हामीले दुई प्रकारको शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाएका छौँ, एउटा अनलाइनबाट, अर्को विद्यार्थीसँग प्रत्यक्ष भेटेर जसमा कुनै पनि प्रकारको पहुँच छैन त्यस्ता विद्यार्थीहरूसँग पनि हामी पुग्ने प्रयास गरेका छौँ। तर विभिन्न कठिनाइहरूको कारणले गर्दाखेरि हामी सबै विद्यार्थीसम्म हाम्रो पहुँच पुग्न सकेको छैन। यसले गर्दा मलाई लाग्छ शिक्षा क्षेत्र एकदम अन्यलतर्फ गइरहेको छ अहिलेको यो कोभिड-19 को कारणले गर्दाखेरि। मैले हजुरलाई फेरि जोड्नेछु, दीपक सरलाई मैले जोड्न चाहेँ, बेनी कम्युनिटी सेकेन्डरी स्कुलका प्रिन्सिपल। अहिले जुन प्रकारले वैकल्पिक माध्यमहरू प्रयोग भइरहेको छ अथवा शिक्षा क्षेत्रका जुन अन्यलताहरू छाइरहेका छन् त्यसलाई हटाउनको लागि सकिने वैकल्पिक उपायहरू के हुन सक्छन्? धन्यवाद पाण्डे सर। र विशेष गरेर अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि जुन तपाईको चाहिँ विश्व नै आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि यस्तो यो रोगको कारणले गर्दाखेरि, यो भाइरसको कारणले गर्दाखेरि प्रभावित पक्कै पनि छ।
र यसले सबैभन्दा मुख्यतया चाहिँ शिक्षा क्षेत्रमा नै यसले प्रभाव पारेको र शिक्षामा अब यो शिक्षा क्षेत्र भनेको वास्तवमा देशको चाहिँ एउटा चाहिँ सभ्य नागरिक र एउटा चाहिँ उत्पादक एउटा चाहिँ जुन हामीले चाहिँ मेन प्रोडक्ट हो उत्पादन गर्ने क्षेत्र भनेको नि शिक्षा क्षेत्र हो र यो शिक्षा क्षेत्रलाई बढी नै भन्दा पनि अझ बढी प्रभाव परिरहेको अवस्था छ र अघि नै पनि हाम्रो चाहिँ हरिकृष्ण सरले भनिसक्नु भएको छ र यहाँ चाहिँ अब धेरै किसिमका वैकल्पिक शिक्षाहरू पनि हामीले चाहिँ लागू गरेका छौँ। अहिले चाहिँ विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 आइसकेको छ र यसले पनि हामीले चाहिँ के गर्न सिकाएको छ भने अब यसले कसरी पढाउने भन्ने कुराहरूमा सबैभन्दा मेन कुरो के हुँदैछ भने चाहिँ रिमोट एरिया र सहरी एरिया बीचको सम्बन्धलाई नै यसले चाहिँ अलिकति प्रभाव पार्दो रहेछ। किनभनेपछि अब रिमोट एरियामा के छ त भनेपछि तपाईँको अलिकति दुर्गम एरियामा त्यहाँ चाहिँ हाम्रो चाहिँ बजारमा चाहिँ अध्यापन गर्ने विद्यार्थीहरू रिमोट एरियामा बस्ने र अब उनीहरूसँग चाहिँ हाम्रो चाहिँ राम्रो पहुँच नपुग्ने र हामीले धेरै नै चाहिँ यसका चाहिँ धेरै नै माध्यमहरू अपनाइरहेका छौँ। जस्तै अब हामीले चाहिँ टिम्सहरूको प्रयोगहरू गर्ने वा अरू तपाईँको जुमको प्रयोगहरू गरिरहेका छौँ, मोबाइलका प्रयोगहरू गरेका छौँ, मेसेन्जरका प्रयोगहरू गरेका छौँ। धेरै उपायहरू अपनाउँदा पनि हामीले चाहिँ ती सबै विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ समेट्न सक्ने अवस्थाहरू यो बजार एरियाको विद्यालयहरूले सकेको अवस्था छैन र यसले गर्दाखेरि विद्यार्थीहरूमा जुन हामीसँग उनीहरूसँग जति नजिक हुनुपर्ने हो त्यो नजिक हुन सक्ने अवस्था छैन र यसले गर्दाखेरि यो पठन पाठनलाई चाहिँ प्रभाव पारिरहेको अवस्था छ। यो पठन पाठन भनेको अब कसरी यसलाई सुचारू गर्ने त कसरी चाहिँ लैजाने भन्ने कुराहरू पनि हाम्रा वैकल्पिक माध्यमहरूबाट पनि यसले चाहिँ त्यति प्रभावकारी देख्न सकेको छैन। अवस्था यस्तो जटिल छ र हामीले पनि धेरै चाहिँ विद्यालयहरूले पनि घर दैलो कार्यक्रमहरू गरेका छन्, जुमहरू प्रयोग गरेका छन्, विभिन्न चाहिँ सञ्चारका माध्यमहरू प्रयोग गरेर उहाँहरूसँग चाहिँ नजिक हुने र उहाँलाई पढाउने चाहिँ वातावरण चाहिँ सिर्जनाहरू गरिराख्नु भएको छ। त्यो त्यति ठुलो प्रभावकारी हुन सकिरहेको अवस्था छैन। त्यसैले अब यसलाई चाहिँ कसरी प्रभावकारी तरिकाले अगाडि बढ्ने भन्ने कुराहरूको सन्दर्भमा र अब चाहिँ यो कोभिड-19ले जुन प्रभाव पारिरहेको छ त्यो प्रभावलाई हामीले चाहिँ अब सबै क्षेत्रबाट चाहिँ एउटा यसलाई चाहिँ सबै क्षेत्रबाट यसलाई चाहिँ अलिकति सहकार्य गरेर र त्यसपछिबाट उच्चतम एउटा चाहिँ तपाईँको चाहिँ के अरे यो जोखिमहरूलाई हामीले चाहिँ न्यूनीकरण गर्ने तरिकाले शिक्षा अपनाएर विद्यालय सञ्चालन गर्न सकेको खण्डमा पक्कै पनि चाहिँ अझ थप राम्रो हुन सक्थ्यो भन्ने हाम्रो मान्यता छ। यता म्याग्दी जिल्लाको त्यो मान्यताहरू छन् र जस्तै अब तपाईँको चाहिँ धेरै विद्यार्थीहरू भएको ठाउँमा कमसेकम चाहिँ जोड बिजोड लगाउने अथवा चाहिँ सानो ग्रुपमा 8-10 जनाको ग्रुपमा चाहिँ अध्यापन गराउने र चाहिँ थोरै विद्यार्थी भएकोमा थोरै तरिकाले पढाउन सक्ने र त्यहाँ न्यूनतम चाहिँ सेनिटाइजरका प्रयोगहरू, मास्कका प्रयोगहरू अनि त्यसपछि थर्मल गनका प्रयोगहरू प्रयोग गरेर विद्यार्थीलाई पढाउन सके अझ चाहिँ प्रभावकारी हुने थियो र अहिले यो वैकल्पिक शिक्षाले त्यति धेरै प्रभावकारी चाहिँ ल्याउन सकेको छैन। यो शहरी क्षेत्रमा पनि यसका चाहिँ धेरै चुनौतीहरू देखिएका छन्। त्यो चुनौतीहरूले गर्दा पनि अहिले चाहिँ यो वैकल्पिक जुन शिक्षा दिने जुन गरिएको छ प्रयासहरू गरेको छ त्यो मात्र चाहिँ हामीले थोरै भन्दा पनि विद्यार्थीलाई चाहिँ कमसेकम यो बाहिर अब उनीहरूलाई चाहिँ थोरै भए पनि नलेज दिने काम त भएको छ तर हामीले जति दिन सक्न खोजेको त्यो दिन सकिरहेको अवस्था छैन। प्रश्न तिर्स्याउन चाहे माउन्ट एभरेस्ट सेकेन्डरी स्कुलका प्रिन्सिपल राजु केसी सरलाई। दीपक सरले जुन प्रकारले भन्नुभयो विद्यार्थीहरूलाई जुन प्रकार जति सिकाउनु पर्ने थियो त्यो चाहिँ यो भर्चुअल क्लासबाट अथवा वैकल्पिक माध्यम भनेर अहिले जुन प्रविधि प्रयोग गरेर जति पनि कार्यहरू भइरहेको छन् यो चाहिँ खासै प्रभावकारिता भएन। हामी जति सिकाउनु पर्ने हो त्यो चाहिँ सिकाउन सकिएन भन्ने कुराहरू दीपक सरले गर्नुभयो। यो कुरा स्वीकार्न हजुर तयार हुनु यो सत्यता हो कि होइन? दीपक सरले जुन कुरा गर्नुभयो कि यो हामीले अहिले वैकल्पिक शिक्षा भनेर विद्यार्थीहरूलाई वैकल्पिक शिक्षा भनेर प्रविधिको माध्यमबाट जति पनि शिक्षाहरू दिइरहेका छौँ त्यो चाहिँ खासै प्रभावकारिता भएन भनेर भन्नुभएको छ। यो सत्यता हो, प्रभावकारिता हुन हो अथवा जति दिनुपर्ने शिक्षा थियो त्यति दिन नसकिएको हो? अब सबभन्दा के भने मुख्य मूल धारबाट विद्यार्थीलाई अगाडि बढाउन सकिएन, मुख्य क्रियाकलाप गर्न सकिएन भनेदेखि प्रयोग गर्ने माध्यमहरूलाई सरकारले वैकल्पिक माध्यम भन्यो। तर जुन वैकल्पिक माध्यममा स्व अध्ययन समेटित पर्थ्यो, विद्यार्थी आफैले पढ्नुपर्छ भन्ने खालको मान्यताहरूलाई जोडिनु पर्थ्यो, अभिभावकले पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने खालका कुराहरू जोडिनु पर्थ्यो। तर त्यसो नभएर कति बेला स्कुल खुल्दा हुन्छ भन्ने, कति बेला
किताबहरू बाँड्दा हुन्छ भन्ने, कति बेला होमवर्क बाँड्दा हुन्छ भन्ने, कति बेला अनलाइन क्लास पढाउँदा हुन्छ भन्ने, कति बेला अनलाइन क्लास नपढाउँदा हुन्छ भन्ने, यो खालको नीतिगत अस्पष्टताका कारणले हाम्रा वैकल्पिक उपायहरू कुनै पनि प्रयोजनमा पूर्ण ढङ्गले 100% हुने कुरा त भएन। वैकल्पिक भन्दा बित्तिकै त्यो 100% प्रयोग हुँदैन। तैपनि जति प्रभावकारी गर्न सक्नु पर्थ्यो त्यति प्रभावकारी हामीले प्रयोग गर्न सक्यौँ। तर ती वैकल्पिक माध्यमहरूलाई प्रयोग गर्ने सवालमा नेपाल सरकारले गरेका शिक्षासँग सम्बन्धित जति विकल्पहरू प्रयोग गर्नु पर्थ्यो त्यो विकल्पहरूले स्वयं विद्यार्थीलाई मोटिभेट गरेर मैले पढ्नुपर्छ, म सुरक्षित रहेर मैले पढ्न सक्छु भन्ने खालको मोटिभेसन गर्ने कुनै पनि न निर्देशिकाहरू बने न छलफलमा आयो। त्यसकारणले पनि यो विकल्पहरू प्रयोगमा नआएका हुन् भन्ने लाग्छ। तैपनि अब प्रयत्न गर्ने कुरामा घरमा पुगेर हुन्छ कि, अब यो त अति गरे हो कि घरमा पुगेर हुन्छ कि स्कुलमा बोलाएर हुन्छ कि होइन, अब अनलाइन गरेर हुन्छ कि, अब विद्यार्थीहरूलाई जति सक्दो दिउँ भनेर प्रयत्न गर्दाखेरि पनि सबै सफल हुन नसक्ने खालको र जुन जुन ठाउँहरूमा विकल्प नै प्रयोग गर्नु पर्दैन, मूल रूपबाटै विद्यार्थीहरूलाई हामी पढाउन सक्छौँ, त्यो ठाउँमा पनि विकल्प नै प्रयोग गर भन्ने खालको सबभन्दा यो निर्देशन चाहिँ उपयुक्त नभएका कारणले यी कुराहरू उपयुक्त नभएका हुन्, यिनीहरूलाई प्रयोग गर्न नसकिएको भन्ने लाग्छ है मलाई। नीतिगत त्रुटिको कारणले गर्दाखेरि यो प्रकारको समस्या आयो, विद्यार्थीहरूले शिक्षा पाउनबाट वञ्चित बने। एकदम सेल्फ मोटिभेसन पनि एउटा एक प्रकारको हात त हुन्छ नि। शिक्षकहरू भनेका त विद्यार्थीहरू अथवा स्कुली जीवनमा शिक्षकहरूलाई जुन रेस्पेक्टले जुन सम्मानका साथ हेरिन्छ, शिक्षकले भनेको जे कुरा पनि सही हुन्छ, त्यो अवस्थामा त शिक्षकहरूको भूमिका पनि राज्यको भन्दा अलि फरक तरिकाबाट पनि त अगाडि बढाउन सकिन्थ्यो नि, होइन र? जस्तो कहाँनिर भने नि 2031 सालमा नेपालमा चाहिँ अनिवार्य शिक्षा लागू भयो। प्राविका प्रत्येक ठाउँमा चाहिँ प्रावि विद्यालयहरू भए। हाम्रा पुर्खाहरूले नपढेर हामीले पढ्न सुरु गरेको भनेको जम्मा 50 वर्ष भयो। हाम्रो स्टडी गर्ने प्र्याक्टिस, पढ्ने प्र्याक्टिस जम्मा 50 वर्ष भयो। यो 50 वर्षले हाम्रा विद्यार्थीहरूलाई टोटल्ली डिपेन्डेन्ट बनाएको रहेछ भन्ने कुरा यो लकडाउनले सिकायो। किनभने हाम्रा बच्चाहरू शिक्षकले नपढाएसम्म नपढ्ने भए, अभिभावकले दिएको शिक्षा उनीहरूलाई शिक्षा जस्तो लागेन। तर सरकारले न अभिभावकलाई मोटिभेट गर्यो न शिक्षकलाई नै मोटिभेट गर्यो। शिक्षकलाई स्कुलमा हाजिर भाउ मात्रै भनेको छ, शिक्षकलाई चाहिँ त्यहाँ गएर पढाउ मात्रै भनेको छ, तर त्यसका माध्यमहरू प्रयोग गर्ने यो प्रयोग गर भनेर स्पष्ट भनेको छैन। जबकि इबोला भएको बेलामा सिङ्गापुरको एउटा प्र्याक्टिस के रहेछ भने विद्यार्थीहरू स्कुलमा नगएको बेलामा पनि उनीहरूले चाहिँ अनिवार्य सबमिट गर्नुपर्ने केही असाइनमेन्टका कुराहरू चाहिँ विद्यालयले दिन पाउने त्यो नियमित असाइनमेन्टका कुराहरू। जस्तो अहिले हामीले विकल्पहरू त प्रयोग गरिरहेका छौँ, तर बच्चाहरूले सोध्यो भने मैले यो किन पढ्ने भनेर प्रश्न गर्यो भने हामीसँग उत्तर छैन। तैँले परीक्षा दिन पढ्ने भन्नु बाहेक अर्को उत्तर छैन। परीक्षा कहिले हुन्छ भन्यो भने निश्चित छैन। कहिले 11 को परीक्षा ले भन्छ, कहिले 11 को परीक्षा नले भन्छ, कहिले परीक्षा हुन्छ भन्छ। जस्तो कल्पना त के गरिएको थियो भने नेभिडजी, जस्तो सुरुमा लकडाउन हुँदा बित्तिकै अब विद्यार्थीहरूले आफूले चाहिँ पढ्ने भए, घरमा गएर पढ्ने भए, त्यसपछि परीक्षा हुन्छ। जस्तो बेङ्गलोरको आखिर बोर्ड त इन्डियाको सबैको बोर्ड एउटै हो, तर बेङ्गलोरले चाहिँ 15 दिनमा रिजल्ट निकाल्छ। अब हाम्रो नेपाल सरकारले पनि त्यो प्रविधि नेपालमा इन्ट्री गर्ने भयो, मेलहरू माध्यमबाट चाहिँ कपी चेक गर्ने भयो भन्ने खालको एउटा अनुमान गरेको ठाउँमा झन् उल्टो कुनै पनि आधार नबनाइकन अन्तिममा त शिक्षकले त्यत्तिकै दिएका हुन् नम्बर भन्ने खालको चाहिँ पर्ने गरी जुन चाहिँ एससीको रिजल्टको नतिजा आयो। त्यसपछि 11-12 लाई पनि अन्यलमा राख्ने काम भयो। अब शिक्षकले आफूले जिम्मेवारी लिने कुरा त गरिरहेका छन्। शिक्षकहरू यति लागेका छन्, तर शिक्षकको लगावको परिणाम के त भन्ने कुरा नीतिगत रूपमा आइदिएन। मेरो प्रश्न त्यहाँनिर। मैले हजुरलाई फेरि जोड्नेछु, डिबी सरतिर म जान चाहे। न्यू पोइन्ट कलेजका प्रिन्सिपल डिबी सर, सिकाइ प्रक्रिया विद्यालयमै मात्र हुने प्रकारको एउटा वातावरण यति बेलासम्म सिर्जना भएको छ। राजु सरको कुरालाई फलो गर्ने हो भने, र वास्तवमा पनि त्यही नै हो। शिक्षकहरूले जे सिकाए त्यही नै विद्यार्थीहरूले सिक्छन्। त्यस बाहेक सो अध्ययन भन्ने माहौल त बनिरहेको छैन यति बेलासम्म। र यस्ता जति पनि चुनौतीहरू, जति पनि समस्याहरू, विपदहरू आइपर्छन्, हामीलाई केही न केही पाठ सिकाएर जान्छन्। तर हामी निरन्तर रूपमा त्यो कुरालाई फलो गर्दैनौँ। विद्यालयले विद्यार्थीलाई जुन प्रकारले सो अध्ययनको लागि पनि त्यो वातावरण बनाउनु पर्ने हो, अथवा हामीले मात्र पढाएर हुँदैन, तिमीहरू पनि सो अध्ययन गर्नु सक्नुपर्छ भनेर जुन प्रकारले वातावरण बनाउनु पर्ने हो, त्यो अनुसार विद्यालयहरूले पनि बनाउन सकेनन्। विद्यालय पनि चुक्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन? डिबी सरलाई यो प्रश्न।
धन्यवाद देवी सर। सुनिन्छ मैले बोलेको? हजुर सुनिन्छ सर। फर्स्ट अफ अल सर्वप्रथम म यो ग्लोबल आवाजका सम्पूर्ण साथीहरूलाई यो वातावरण जुराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। मैले सबै सरहरूको कुराहरू ध्यानपूर्वक पनि सुने। हाम्रो समस्याहरू लगभग कमन छन्, तर जहाँसम्म यो शिक्षण सिकाइ अथवा यो जुन चाहिँ पेन्डेमिकले ल्याएका समस्याहरूको बारेमा चाहिँ मेरो दृष्टिकोण अलिकति फरक कसरी छ भने, विद्यालयहरू जसरी हताशमा बन्द गरिए त्यसपछिको अन्योलको स्थितिमा हामीले विद्यालयप्रति अथवा विद्यार्थीलाई हेर्ने दृष्टिकोणमा कुनै पनि एक्सर्साइज गरेनौँ बिचमा। किनभने हामीलाई सन्तासमा राखियो कि यो चाहिँ एउटा यस्तो हो, घरबाट बाहिर पनि निस्किनु हुँदैन। यस्तै कुराहरूले गर्दाखेरि एउटा सन्तास भयो विद्यार्थीमा, अभिभावकमा, शिक्षकमा। एक किसिमको निराशा बढेर गयो। जब हामी यसलाई फेस गर्दै गयौँ, बुझ्दै गयौँ, हामीलाई के आभास भयो भने हामीले विद्यालयहरू सञ्चालन गर्नको लागि आफ्नै किसिमले गर्न सक्ने रहेछौँ भन्ने हामीले एउटा कन्फिडेन्स भयो। यो लगभग वैशाख सकिँदाखेरि यो लगभग हामीलाई त्यो भइसकेको थियो। जहाँ राजधानीदेखि अलिक त्यस्ता सुगम सहरहरूमा केही विद्यालयहरूले आफ्नै किसिमको प्रविधि मार्फत सिकाइको वैकल्पिक उपाय सोचिसकेका थिए, सुरु गरिसकेका थिए। म्याग्दीमा लकडाउन कायमै थियो र हाम्रो विद्यालय त क्वारेन्टाइनमा थियो। त्यसपछि हामीले यहाँ एउटा सरकारवाला निकाय पनि भेट्न सकिएन। एक किसिमले भन्यो भने जस्तै स्कुल सञ्चालकहरूको बिचमा पनि एक किसिमको कोअर्डिनेसन जुन हुनुपर्ने थियो, जसरी गर्नुपर्ने थियो, त्यो देखिएन। हामी प्रिन्सिपलहरूको बिचमा पनि डिभाइडेड मेन्टालिटी नै थियो। हामी कहिले बसेर छलफल गर्ने वातावरण पनि मैले देखिनँ। आधिकारिक संस्था, हाम्रो प्राइभेट अर्गनाइजेसन प्याप्सनबाट पनि त्यस्ता खालका निर्देशकहरू आएनन् र सकेसम्म सरकारी निर्णय कुर्ने र आफ्नो प्लानिङहरू अगाडि नसार्ने, विचारमा डिस्कस पनि नगर्ने हल्का कुराहरू आएको हुनाले हाम्रा विद्यार्थी एकातिर पछि पर्दै गए। प्यारेन्ट्सहरूसँग एउटा चाहिँ जुन हामीले टच हुनुपर्ने थियो त्यो पनि वातावरण बन्न सकेको थिएन र हामी विभिन्न मिडियालाई फलो गर्दै गयौँ। यसले गर्दाखेरि यो कोरोनालाई हेर्ने दृष्टिकोण मान्छे बीच फरक हुन थाल्यो। प्रशासनले एक किसिमको बल प्रयोग गर्न थाल्यो। हाम्रा शिक्षक साथीहरू जो यस्तो कोभिडको बेलामा जसरी उहाँहरूले सहयोग गर्न सक्नुहुन्थ्यो, उहाँहरूलाई गाउँ पठाइयो, घर पठाइयो। उहाँहरू जस्तो विद्वान व्यक्तिहरूलाई पनि हामीले प्रयोग गर्न सक्थ्यौँ होला। तर प्रशासनबाट पुलिसलाई लट्ठी लिएर, हातमा लट्ठी थमाएर कोरोना धपाउनेतिर लाग्यो, सेनालाई प्रयोग गरियो। जहाँ कि हाम्रा शिक्षकहरूलाई 1 हप्ताको तालिम दिएको भएदेखि ती सेनाहरू, ती पुलिसहरू यो प्राकृतिक वितण्डमा उनीहरू सहयोग गर्न जान सक्ने थिए। तर उनीहरूको अन्डरमा हामी बस्नुपर्ने भयो। एउटा शिक्षक पनि त्यसरी बस्यो भने त्यो शिक्षकको मुख थुनिसकेको थियो। उसले बाहिर गएर प्यारेन्ट्ससँग कुरा गर्ने, विद्यार्थीलाई भन्ने त वातावरण पनि थिएन हाम्रो। तर जब असारको लास्टतिरबाट चाहिँ केही चहल पहलहरू सुरु भयो, त्यस पछाडि शिक्षकहरू निकै मारमा परिसकेका थिए, प्यारेन्ट्सहरू हतोत्साही भइसकेका थिए भने विद्यार्थीमा एउटा मनोवैज्ञानिक त्रास छँदै थियो। त्यसबिचमा विभिन्न सङ्घ संस्थाहरूबाट केही पहलहरू त भएका हुन्, तर त्यो पहललाई पनि हाम्रो ठाउँमा चाहिँ खासै लागू गरिएन। केही ठाउँमा संयुक्त रूपमा उहाँहरूले साङ्गठनिक रूपमा लागू गरे र गरि पनि राखेका पनि छन्। तर मैले जहाँसम्म के सोचेँ भने हाम्रो यस एरियामा चाहिँ हामी वास्तवमा हामीले यसप्रति खासै पहल गरेनौँ। आफ्नो डम्फु बजाउँदै हिँड्यौँ कि जस्तो लाग्छ मलाई। त्यो मैले यसमा गलत पनि भन्न सक्छु। तर चाहिँ विद्यार्थी सिकाइको सवाल जहाँसम्म छ, हामीले विद्यार्थीसँग कन्टिन्युस सम्बन्ध स्थापन गरेर, प्यारेन्ट्ससँग कन्टिन्युस सम्बन्ध स्थापना गरेर जाँदाखेरिको स्थितिमा सिकाइ प्रक्रिया मजबुत बनाउन सकिने थियो। प्यारेन्ट्सलाई अझै नयाँ तरिकामा उहाँहरूलाई कन्भिन्स गर्न सकिने थियो। जहाँसम्म वैकल्पिक शिक्षाको कुरा छ, अब अहिले त आएर मैले अर्को उपाय नदिइसकेपछि हामीहरूले
अब अलि पछाडि नै भए पनि ढिलै भए पनि वैकल्पिक शिक्षा अब यो चाहिँ अनलाइन शिक्षालाई अलिकति सुरुवात गऱ्यौँ र अब व्यवस्थित रूपमा सुरु गर्नलाई बल्ल चाहिँ हामी चाहिँ लागि परेका छौँ। अब यसको विकल्प मैले नदेखेको हुनाले र अब यसको पेन्डेमिकको यसको कहिलेसम्म यो रहन्छ, कति वर्ष रहन्छ भन्ने खालको कुरो पनि नदेखिएको हुनाले चाहिँ अब हामीले चाहिँ वेस्ट पोइन्ट एजुकेसन फाउन्डेसन मार्फत चाहिँ एउटा प्राइभेट संस्था मार्फत अनलाइन शिक्षालाई व्यवस्थित गर्ने भनेर निर्णय गरिसकेको हुनाले अब चाहिँ अगाडि बढ्ने कुरो छ। तर हिजोका दिनहरू भनेको सकसपूर्ण थिए। वास्तवमा सरहरूले भने जस्तै अब के गर्ने कसो गर्ने भएका थिए र अब चाहिँ एउटा वैकल्पिक बलियो आधार चाहिँ त्यो नै देखेर हामीहरूले सुरु गरेका छौँ र यसको प्रयोगलाई पनि हेर्न बाँकी छ। यसको परिणाम कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी छ। डेभिडजी मैले हजुरलाई फेरि जोड्ने छु। म हरिकृष्ण सरलाई जोड्न चाहे, प्रकाश हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल। यतिका कुराहरू आइसके विद्यार्थीको प्रक्रियाहरूमा भएका कमी कमजोरीहरू विद्यार्थीहरूबाटै होस्, अभिभावकबाट होस्, विद्यालयको तर्फबाट होस्, अथवा शिक्षकहरूको तर्फबाट होस्, अथवा प्रशासनको तर्फबाट, यो समग्र जुन प्रकारको सबैले गल्ती गरे अब सुधारिने पाटोहरू के हुन सक्छन् नि? अघि नै वेस्ट पोइन्टको प्रिन्सिपल सरले कुरा राखिसक्नुभयो। शिक्षा क्षेत्रको अन्योलता हटाउनको लागि सबभन्दा बढ्ता परेमा ल्याउनु पर्ने भनेको शिक्षकहरूलाई हो। सरकारले जुन काम गरेको छैन, मलाई लाग्छ म्याग्दी जिल्लामा पनि विद्यालय खोल्ने वा नखोल्ने, यदि विद्यालय खोल्ने हो भने अथवा नखोल्ने हो भने कुनै पनि विकल्प हुन सक्छन्। यस्तो अवस्थामा हामीले कसरी वैकल्पिक माध्यमबाट पढाइलाई, शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामीसँग कुनै प्रकारको चासो पनि लिएन, हामीलाई प्रयोग पनि गरिएन। यसले गर्दाखेरि जुन क्षेत्रले सबभन्दा बढ्ता समस्या फेस गरेको हुन्छ त्यही क्षेत्रले नै सबभन्दा बढ्ता समाधानको बाटो पनि पहिलाउन सक्छ। यसले गर्दाखेरि अहिलेसम्म कुनै त्यस्तो खालको समस्या समाधानको पहल भयो जस्तो मलाई लागेको छैन। किनभने हामीले जे जति वैकल्पिक शिक्षाका उपायहरू अपनाएका छौँ, वैकल्पिक विधिहरू अपनाएका छौँ, अघि नै मैले पनि भनिसकेँ, सरहरूले पनि राखिसक्नु भएको छ, कुनै पनि सक्सेस हुन सकिरहेको अवस्था छैन। हाम्रो वेस्ट पोइन्टको प्रिन्सिपल सरले भन्नुभयो हामीले यसको रिजल्ट हेर्न बाँकी छ भन्नुभयो। होला कुनै कुनै सबै विद्यार्थीहरू, सबै अभिभावकहरू अत्यन्त सचेत भएको अवस्थामा, सबैको पहुँच पुगेको अवस्थामा त्यो सक्सेस पनि हुन सक्ला। हामीले पनि जब चैतमा लकडाउन भयो, लकडाउन हुन बित्तिकै हामीले दुई प्रकारको सोचाइराखेका थियौँ। एसी दिने विद्यार्थीहरू, अब यिनीहरूको बिचमा ग्याप बढ्ने भयो। राम्रा विद्यार्थी अति राम्रा बन्ने भए अब यिनीहरूको लागि अपर्च्युनिटी हुन्छ, किनकि पर्सिबाट परीक्षा हुन्थ्यो। अब त परीक्षा सर्ने भयो नि 10-15 दिन। यो 10-15 दिन ती विद्यार्थीहरू अत्यन्त मेहनत गरेर त्यसपछि अलिकति एसीमा एपियर हुने भए हामीले त्यो सोचेका थियौँ भने कमजोर विद्यार्थीहरूमा हाम्रो पहुँच पुग्न सकेन भने ती विद्यार्थीहरू अझै कमजोर हुँदै जाने भए यिनीहरूको बिचको ग्याप, राम्रो र अलिक कमजोर विद्यार्थी बिचको ग्याप बढ्ने भयो भने हामीले सोचेका हौँ। र यस तत्कालै हामीले अनलाइन कक्षा पनि सुरु गरिहालेका हौँ। एसीलाई मध्यनजर गरेर अनलाइन कक्षा सुरु गरिहालेका हौँ। र अब त्यो अनलाइन कक्षा जब एसी समाप्त भयो, अब नहुने भन्ने कुरा आयो, एसी नहुने भन्ने भएपछि हामीले अनलाइन क्लास बन्द गरेका हौँ। र त्यसपछि हामीले निरन्तर रूपमा कक्षा 10, 9, 8, 7 मा पढ्ने विद्यार्थीहरूलाई निरन्तर रूपमा अनलाइन माध्यमबाट, विभिन्न अनलाइनका पनि विभिन्न माध्यमहरू छन्, जुमबाट, त्यस्तै मेसेन्जर ग्रुप बनाएर यसरी निरन्तर रूपमा हामीले कक्षा लिइरहेका छौँ। यसरी कक्षा लिइराख्दाखेरि पनि हामी अघि नै मैले भनिसकेँ, हामी सन्तुष्ट हुन सकेको अवस्था भने बिल्कुलै छैन। किनभने सबभन्दा पहिला त यस्ता क्लासहरू सञ्चालन गर्दाखेरि पहिलो कुरा भनेको हामी कहाँ नेटको पहुँच हुनुपर्ने, नेट अनस्टेबल छ, जसले गर्दाखेरि हामी आफै समयमा विद्यार्थीमा पुग्न सकिरहेका छैनौँ। दोस्रो कुरा भनेको अभिभावकहरू सचेत हुनुपर्दो रहेछ। ल बाबु अब तिमीहरूको क्लास सुरु हुने बेला भयो, ल तुरुन्त अब नेटमा जाऊ, त्यो भन्ने अभिभावकहरू हुनुपर्दो रहेछ। विद्यार्थीहरूमा आफूले पढ्नुपर्छ भन्ने चाहना राख्नुपर्ने रहेछ। अघि नै राजु सरले कुरा राखिसक्नु भएको छ, सबै विद्यार्थीहरूमा पढ्ने भोक नभएको पनि हुनसक्छ। जसले गर्दाखेरि हामीले अनलाइन क्लास सुरु गर्दाखेरि पनि
केही विद्यार्थीहरू नेटको पहुँचमा हुँदै पनि हाम्रो सम्पर्कमा नआएको अवस्था पनि हामीले पायौँ। यसले गर्दाखेरि हाम्रा यी सबै प्रकारका वैकल्पिक विधिहरू त्यति सक्सेस हुन सकिरहेका छैनौँ। हामीले टोल टोलमा गएर विभिन्न चौतारीमा बसेर त्यस्तै विभिन्न सामुदायिक भवनहरूमा बसेर विद्यार्थीहरूलाई बोलाएर सामाजिक दूरी कायम गरेर हामीले होमवर्क दिने, तिनीहरूमा भएको अप्ठ्याराहरू फुकाउनको लागि हामीले प्रयास गरिरहेका छौँ। तर यति गर्दै पनि हामी आफू चाहिँ यसमा सक्सेस हुन सकिरहेका छैनौँ। अबको एउटा समाधानको उपाय के हुन सक्छ भने विद्यार्थीहरूसँग प्रत्यक्ष सिकाइकै अवसर हामीलाई प्रदान गरिनुपर्छ। किनभने मैले अघि नै भनिसकेँ, हाम्रा सबै विद्यार्थीहरूको मानसिकता एउटै छैन। कोही विद्यार्थीहरू अत्यन्त पढ्नका भोका छन्, कोही विद्यार्थीहरू अब त्यस्तो भावना नभएको पनि हामीले पाएका छौँ। यसले गर्दाखेरि अब हामीलाई प्रत्यक्ष सिकाइकै लागि प्रेरित गर्नुपर्छ र यसको लागि हामी सुरक्षाका मापदण्डहरू अपनाउन पनि तयार छौँ। र अघि नै सरले भनिसक्नु भएको छ, ठिक छ, प्रत्येक विद्यार्थीलाई प्रत्येक दिन विद्यालयमा नबोलाउँ हामीले, तर विद्यार्थी सङ्ख्या हेरी कम्तीमा पनि विद्यार्थीको सङ्ख्या र विद्यालयको भौतिक अवस्था, कक्षा कोठाको भौतिक अवस्था हेरेर हामीले हप्ताको 1 दिन हुन्छ अथवा हप्ताको 2 दिन हुन्छ अथवा थोरै विद्यार्थी भएको ठाउँमा हप्ताको 3-4 दिन पनि विद्यार्थी बोलाउन सक्छौँ। जस्तै पर्वत बेनीमा पनि विद्यार्थीहरूलाई 1 बजेसम्म एउटा 1-2-3 म गल्ती हुन सक्छु, 1-2-3लाई 1 बजेसम्म, त्यसपछिको बाँकी रहेको समय अर्को 4-5 कक्षालाई यसरी पनि कक्षा सञ्चालन गरिआएको छ। र हामीले पनि यसरी कक्षा सञ्चालन गऱ्यौँ भने त्यो सामाजिक दूरी पनि कायम गर्न सकिने, विद्यार्थीहरूसँग प्रत्यक्ष भेटघाट पनि हुने र सिकाइ सहजीकरणमा हामीलाई सजिलो पनि पर्ने अवस्था छ। त्यसैले मलाई लाग्छ अबको अवस्था भनेको विद्यार्थीहरूसँग प्रत्यक्ष भेटघाट गरेर नै कक्षामा नै पढाइ सञ्चालन गर्नुपर्छ। त्यसको लागि अपनाउनु पर्ने सुरक्षाका उपायहरू त हामीले पहिला पनि अपनाएका छौँ। हामीले विद्यार्थीहरूसँग भेट्न जाँदाखेरि पनि सम्पूर्ण सुरक्षाका उपायहरू अपनाउँछौँ, मास्क वितरण गर्छौँ, सेनिटाइजर लगाइदिन्छौँ, हामीले ग्लोभ्स लगाउँछौँ, विभिन्न तरिकाले हामी चाहिँ आफ्नो क्लास सञ्चालन गरिरहेका, आफ्नो क्लास भनौँ सहजीकरण सञ्चालन गरिरहेका छौँ। त्यसैले अबको उपाय भनेको यही नै हुनसक्छ, किनकि अहिलेका वैकल्पिक उपायहरू कुनै पनि त्यति सक्सेस भयो जस्तो मलाई लागेको छैन। धन्यवाद। मैले हजुरलाई फेरि जोड्ने छु। म दीपक सरतिर जान चाहेँ, बेनी कम्युनिटी सेकेन्डरी स्कुल प्रिन्सिपल दीपक सरसँग। हामी यो सिर्फ सिकाइमा प्रभावकारिता भएन भनेर त भनिराखेका छौँ, तर त्यस पछाडिपट्टि उनीहरूले कति ज्ञान आर्जन गरे भन्ने विषयलाई हामीले कतिको नजिकबाट निहालिरहेका छौँ नि यो समयमा, यो पिरियडमा अथवा मूल्याङ्कनको कुरा समग्रमा। अब सर धन्यवाद प्रश्नको लागि। र विशेष त अब हामीले चाहिँ वैकल्पिक तरिकाले चाहिँ अब यो पढाएको भन्ने त अब सबैको चाहिँ धारणा नै छ र सबैले पनि गरिराख्नु भएको छ। र अब म्याग्दी जिल्लाकोहरूमा पनि त्यस्तै छ र पर्वतमा पनि त्यही छ। तर के छ भनेपछि यो वैकल्पिक तरिकाले पढाउने कुराहरूमा पनि यो चाहिँ एकरूपता देखिँदैन। कतिपय विद्यालयहरू खुलिरहेका छन् र त्यही एउटा मापदण्ड अपनाएर चाहिँ विद्यालयमै बोलाएर अनि एउटा भौतिक दूरीहरू कायम गरेर अब अध्यापन गरिरहेको अवस्था पनि छ। र कतिपयले चाहिँ सुन्ने भएर पनि अब चाहिँ टोलमा गएर अथवा चाहिँ तपाईँको चाहिँ एउटा क्षेत्रमा गएर त्यहाँ गएर चाहिँ गृह कार्य बाँड्ने, त्यहाँ पढाउने, चौतारीमा बस्ने, अब एउटा चाहिँ कोठा लिएर बस्ने, त्यहाँ पढाउने गर्ने कामहरू पनि गरिराख्नु भएको छ। यो थोरै कुराले थोरै पढाएर मात्र, 1 दिन मात्र पढाएर तपाईँको अब तपाईँको चाहिँ 10-12 जना विद्यार्थीलाई टोलमा गएर त्यसरी 12-15 दिन पढाएर त्यो सम्भव जस्तो देखिँदैन। र त्यसले पनि मूल्याङ्कनका कुराहरू हुँदैन। अब होमवर्क दिइन्छ, होमवर्क दिइसकेपछि उनीहरूलाई सञ्चारका माध्यमहरूको बारेमा पनि हामीले सबै शिक्षकहरूको नम्बरहरू उपलब्ध गराएर त्यसबाट सोध्न लागि पनि हामीले चाहिँ विद्यार्थीहरूलाई उत्प्रेरित गरिएको छ। तर त्यसबाट पनि त्यति प्रभावकारी भएन र होमवर्कहरू लिएर हामीले चाहिँ परीक्षण गर्दा पनि त्यति चाहिँ राम्रो देख्न सकिरहेको अवस्था छैन, मूल्याङ्कन गर्ने अवस्था देखिरहेको अवस्था छैन। यसले के हुन्छ भनेपछि जबसम्म यस्ता अब ती जाने टोलमा जाने एउटा क्लास लिने, होमवर्क वितरण गर्ने, आउने गर्नेले त्यसले मूल्याङ्कन राम्रो हुँदैन जस्तो मलाई लाग्छ। र अबको वैकल्पिक भनेको नै के छ त भनेपछि अब सरकारले पनि ठोस नीति ल्याउनु पर्ने हुन्छ र सरकारले लिएको नीति
अब चाहिँ पालिकाले पनि त्यसलाई चाहिँ त्यही तरिकाले अगाडि बढाउनु पर्ने हुन्छ र पालिकाले पनि के गर्नुपर्छ भने चाहिँ स्पष्ट निर्देशन दिएर तपाईँहरूले चाहिँ अब यो भौतिक दूरी कायम गरेर तपाईँले क्लास लिनुहोस् भनेर उहाँले चाहिँ एउटा निर्देशन दिएको खण्डमा पनि सबै शिक्षक साथीहरू चाहिँ अहिले चाहिँ तयारी भएको अवस्था छ र शिक्षकहरूले पनि सबै शिक्षकहरू यहाँ चाहिँ अलिकति चिन्तित र अभिभावक पनि चिन्तित हुनुहुन्छ, विद्यार्थी पनि चिन्तित हुनुहुन्छ। यहाँ बसेर हामी अध्यापन गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ धेरै यस्ता कुराहरू आइरहेका छन्। हामीसँग चाहिँ फोन मार्फतबाट प्रत्यक्ष भेटघाटबाट पनि यस्ता कुराहरू आइरहेका छन् र अब यो तरिकाले होमवर्क लिएर आएर हामीले मूल्याङ्कन गर्ने कुरालाई त अब यो कति दिन पो टिक्ने हो र यसले कति पो राम्रो गर्ने हो र भन्ने कुराहरू पनि आएको छ र त्यही भएर वैकल्पिक शिक्षाको माध्यमबाट हामीले चाहिँ राम्रोसँग चाहिँ जुन सोचे जस्तो हामीले क्लासहरू लिन सकिरहेको अवस्था छैन र अबको विकल्प भनेको नै अघि नै सरहरूले पनि कुरा उठाइसक्नु भएको छ। धेरै समस्याहरू छन् र अब हामीले चाहिँ भौतिक कुराहरू हेर्ने, विद्यार्थीको सङ्ख्या हेर्ने, शिक्षकको चाहिँ पहुँचका कुराहरू हेर्ने, त्यो गरेर अनि विद्यालयभित्र नै चाहिँ बोलाएर हामीले चाहिँ क्लासहरू भौतिक दूरी कायम गरेर कम्तीमा पनि एक दिनमा 20-25 जना विद्यार्थीहरू बोलाएर त्यो अनुसार उनीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ निगरानी राखेर उनीहरूलाई चाहिँ क्लास लिन सकेको खण्डमा पक्कै पनि केही सुधार आउन सक्छ र यसले गुणस्तरलाई अलिकति वृद्धि गर्न सक्छ भन्ने हामीले लिएका छौँ र यही बारेमा पनि हाम्रो चाहिँ पटक चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ हाम्रो चाहिँ छलफल भएको छ, तर ठोस डिसिजन आउन सकिरहेको अवस्था छैन। र के छ भने अब सबै शिक्षकहरू पनि त्यतिकै आतिनु भएको छ। हामी टोलमा गएर कति पढाउने, टोलमा गएर पढाउँदा पनि त्यति प्रभावकारी भएन। सकेसम्म टोलमा गएर 10-12 जना 15 जना जम्मा गरेर पढाउनु भन्दा स्कुलमै लिएर चाहिँ 10-12 जना एउटै क्लासमा राखेर पढाउँदाखेरि अझ प्रभावकारी हुन्थ्यो। त्यसले चाहिँ अझ थप गुणस्तर लिन्थ्यो र सुरक्षाका धेरै मापदण्डहरू पनि अपनाएर हामीले चाहिँ त्यो एउटा माध्यमलाई अगाडि सार्ने भने पक्कै पनि विगतका जस्ता तपाईँको चाहिँ रेगुलर क्लास जस्तो नभए पनि कमसेकम त्यसले चाहिँ गुणस्तरमा अलिकति सुधार ल्याउँछ कि सिकाइमा अलिकति सुधार ल्याउँछ कि भन्ने चाहिँ सबैको चाहिँ एउटा चाहिँ तात्पर्य छ र त्यो अनुसार उहाँहरूको चाहिँ एउटा अनुभव छ र त्यो अनुसार अगाडि बढौँ भन्ने उहाँले चाहिँ एउटा इच्छा शक्ति पनि देखाउनु भएको छ। र अब यहाँ चाहिँ अभिभावकको चासो पनि के छ भने टोलमा भन्दा पनि अझ स्कुलमा यहाँ त राखेर तपाईँले चाहिँ 10-12 जना 15 जना राखेर पढाइरहनु भएको छ। तपाईँले यही विद्यार्थीहरूलाई तपाईँले चाहिँ क्लासमा राखेर पढाउनु भयो भने अझै बेटर हुन्थ्यो र क्लासमा राखेर यसरी चाहिँ छुट्टा तरिकाले लिनुभयो अझै राम्रो हुन्थ्यो, त्यसले गर्दा अझै चाहिँ प्रभावकारी हुन्थ्यो भन्ने चाहिँ अभिभावकको चासो पनि छ र शिक्षकहरूको पनि त्यही नै छ उद्देश्य। हामीले नै यसरी नै क्लासमा बोलाएर गर्न सक्ने हो भने त्यो पनि राम्रो हुन्छ भन्ने उहाँहरू पनि छ। त्यो भएको खण्डमा पक्कै पनि चाहिँ हाम्रो गुणस्तरमा सुधार आउँछ र विगतको भन्दा पनि अझ हाम्रो चाहिँ त्यति रिजल्ट नआउला, त्यति उपलब्धि त नआउला, त्योभन्दा कम आउँछ। त्योभन्दा कम आए पनि हाम्रो चाहिँ हामीले राखेको टार्गेटको पुरा गर्न सक्छ भन्ने कुरा हामीले लिएका छौँ। मैले हजुरलाई फेरि जोड्नेछु। म राजु सरतिर जान चाहेँ। सेकेन्डरी प्रिन्सिपल, समग्रमा हेर्दाखेरि हामी विभिन्न कुराहरूमा चुकिरहेको हजुरहरूकै कुराबाट पनि प्रष्ट भयो। अब हामी यो समयमा जुन प्रकारले विद्यार्थीसँग समन्वय गर्नु पर्थ्यो अथवा अभिभावकसँग समन्वय गर्नु पर्थ्यो, नागरिक समाज अथवा सरकारवाला निकायसँग समन्वय गर्नु पर्थ्यो, यसको दूरीको खाडल झन् गहिरिँदै गएको हो। एकदम डेभिड सर धन्यवाद। जस्तो एउटा कुनै पनि काम पुरा गर्नको लागि, शैक्षिक क्रियाकलाप पुरा गर्नको लागि, शैक्षिक उद्देश्यलाई हामीले हासिल गर्नको लागि शिक्षक, अभिभावक र विद्यार्थीको जागरुकता, उसको इच्छा, उसँग भएको उत्सुकता, उसलाई गरिने हामीले मोटिभेसन त महत्त्वपूर्ण छँदै थियो। शिक्षक पनि अलिअलि लागिरहनु भएको छ, विद्यार्थीले पनि स्कुल जान पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो, अनलाइन हेर्न पाए पनि हुन्थ्यो, सरहरूले हामीलाई होमवर्क दिइदिए हुन्थ्यो, दिनमा कम्तीमा 10 जना बच्चा फोन आउँछ। त्यो पनि विद्यार्थी पनि जागरुक छ, अभिभावकले पनि चिन्ता गरिरहेको छ वर्ष खेर जाने भयो, शैक्षिक सत्र कायम हुने हो कि होइन, अभिभावकले पनि चिन्ता गरिरहेको छ। तर यो तीनवटा चिज मिल्दै पनि अर्को चौथो फ्याक्टर जुन चाहिँ वातावरण छ, त्यो वातावरण भन्ने फ्याक्टरले चाहिँ हामीलाई असर गरिरहेको भन्ने भेटियो। जस्तो सबै विकल्पहरूलाई प्रयोग गर्ने कुरा पनि हामीले फरक ढङ्गले प्रयोग गऱ्यौँ, तर सबै ढङ्गले हामी त्यसमा सेटिस्फाई किन भएनौँ भन्ने कुराको निश्चित जस्तो अहिले हामीले गरेका क्रियाकलापहरूलाई एउटा ग्राफमा हामीले राख्यौँ भने न इनिसियल पोइन्ट भेटिन्छ, हामीले कुन काम किन केसका लागि कुन उद्देश्य राखेर कहाँनिरबाट सुरु गऱ्यौँ भनेर हामीले सुरुवातको पोइन्ट पनि भेटाउन सक्दैनौँ। त्यसको एउटा ग्राफ प्रयत्न गऱ्यौँ भने एउटा स्क्याटर डायग्राम मात्रै भन्छ। सन्डे मैले 6 कक्षाको फलानालाई भेटेँ, मन्डे मैले फलानालाई भेटेँ, मैले 10 कक्षाको प्यारेन्ट्सहरूलाई कल गरेँ,
यसरी एउटा ग्राफमा मैले चित्र बनाएँ भने न त्यो नेदर स्ट्रेट लाइन बन्छ, न त्यो चाहिँ स्क्युनेस बन्छ, न त्यो चाहिँ कुनै एउटा कर्वको स्ट्रक्चर लिन्छ, न इनिसियल पोइन्ट हुन्छ न फाइनल पोइन्ट हुन्छ। त्यसकारण हामीले के गरिरहेका छौँ भन्ने कुरा नै हामी व्यक्तिगत रूपमा हामी आफै चकित भइरहेका छौँ। हाम्रो अपेक्षा भनेको त यो खालको समस्या हुँदाखेरि टोलमा शिक्षाको विषयमा छलफल होस्, मान्छेहरूको बिचमा कुनै पनि विषय उठान गर्ने बेलामा पहिले शिक्षाका विषयमा कुरा होस्, स्थानीय निकाय स्थानीय सरकारका पदाधिकारीहरू बिच छलफल हुने बेलामा हाम्रा बालबालिकाहरू यो अवस्थामा छन्, यिनीहरूलाई के गर्ने होला भनेर त्यसलाई महत्त्वपूर्ण एजेन्डा बनाएर त्यो उप छलफल होस् र पो हुन्छ त। अझ हामी त झन् प्राइभेट स्कुलमा गइरहेका व्यक्तिहरू, प्राइभेट स्कुलमा त कस्तो छ भने प्राइभेट स्कुल हामी चलाइरहेको यसो स्कुलमा आएर हेर्दाखेरि हामीले के देख्छौँ भने हामीले स्कुलमा यदि अभिभावक शिक्षक र विद्यार्थीसँग सम्पर्कविहीन रह्यौँ भने त मात्रै भवन र ग्राउन्ड मात्रै चलाइरहेका रहेछौँ भन्ने खालको फिलिङ आउँछ यो बिचमा। त्यस कारणले यहाँनिर सरले जुन चाहिँ जोड्नुभयो डेभिडजीले, जस्तो जति बेलासम्म नेपाल सरकारले वा शिक्षासँग सम्बन्धित त्यो निकायले जसले छलफल गर्नुपर्ने हो, जसले शिक्षाका विषयमा एउटा बाटो तयार पार्नुपर्ने हो, त्यो बाटो तयार पार्नुपर्ने निकायले तैले जेठको यति गतेसम्म यस्तो गर्नुपर्छ, तैले असारमा यो गर्नुपर्छ, जस्तो कस्तो बनाइयो भने यो त हाम्रो खेतबारी जस्तो बनाइयो कि मकै छर्यो अनि मकै पाक्ने बेला भयो, पाकिसक्यो, अब चाहिँ अर्को गहुँ छरिदिउँ अथवा धान छरिदिउँ जस्तो भयो त। साउन लाग्यो, अब बच्चालाई चाहिँ कोर्स घटाइदियो, भदौ लाग्यो अब नसकिँदो रहेछ आफै नम्बर हालिदियो, असोज लाग्यो अब दसैँ तिहार आइहाल्यो के अरे तिहार पछि गराउँला, यो पाराले चाहिँ भएन। शिक्षालाई महत्त्व दिनु पर्यो। जुन कुराले भोलिको भविष्यलाई निर्धारण गर्ने गर्छ त्यही कुरालाई नेग्लेक्ट गरेर बाँकी अरू गतिविधिहरू चलाउने, बस चाहिँ चल्ने, ट्रक चाहिँ चल्ने होइन। इन्डियाको कुनामा रहेको चाहिँ आलुका गेडा चाहिँ हाम्रा बजारमा आइपुग्ने, तर हाम्रै बच्चा वल्लो घरबाट 3टा घर पार गरेर पल्तिर गएर स्कुल पढ्न किन नपाउने। त्यसकारण प्रत्यक्ष शिक्षालाई वा चाहिँ जुन अभाइलेबल हुन्छ त्यसको एउटा रुटिन होस्। हाम्रा बच्चाहरूले टाउनसम्म कक्षा 4का बच्चाले यो जानेको हुनुपर्छ, उसको सिकाइ उपलब्धि यो हुनुपर्छ, त्यो चाहे अभिभावकले हासिल गराओस्, चाहे शिक्षकले हासिल गराओस्, चाहे स्कुलले चाहिँ स्कुलको स्पिरिटले काम गरोस्, वा चाहिँ अभिभावक विद्यार्थी आफैले स्वतः स्फूर्त त्यो कुराहरू सिकोस्। यो खालको निर्धारण नगरेसम्म अब यो लकडाउन कहिलेसम्म हो होइन। त्यस कारणले डेभिडजी मैले त एक हिसाबले देखिरहँदाखेरि के देखिरहेको छु भने शिक्षालाई जति बेलासम्म हामीले महत्त्व दिन सक्दैनौँ, हाम्रो सरकारवालाहरूले जति बेलासम्म महत्त्व दिन सक्दैनन्, आफ्नो घरमा थुनेर एकजना स्थानीय सरकारको प्रमुख अथवा स्थानीय सरकारको प्रतिनिधि चाहिँ आफ्नो भत्ताको विषयमा वा आफ्नो तलबका विषयमा वा चाहिँ विकासका गतिविधिका विषयमा वा चाहिँ पहिरोगाका विषयमा चाहिँ महत्त्व दिइरहन्छ भने त्यति बेलासम्म हाम्रो शिक्षा चाहिँ सधैँ पछि परिरहन्छ। यो लकडाउनले हामीलाई अर्को एउटा उदाहरण चाहिँ दिएको छ। तैपनि सबै निराशा हुँदाहुँदै पनि आशाका कुराहरू पनि त छन् नि। हाम्रो बच्चाले घरमा के सिकिरहेको छ त्यही कलेक्सन गर्यो भने पनि हाम्रो पाठ्यक्रमसँग टच गर्छ कि होइन। हाम्रो बच्चालाई अभिभावकले के सिकाइरहेको छ उसको सिकाइ उपलब्धिलाई हामी विद्यालयहरूलाई कलेक्सन गर्न लगाओस् होइन। र हामी आफैले चाहिँ हाम्रो बच्चाहरूले जस्तो को क्लासमा कुनै एउटा मानव चाहिँ जोडको कुराहरू सिकाउनु छ म्याथमेटिक्समा भनेदेखि उसले जोड्न घरमा सिकेको हुनसक्छ, अहिले पढिरहेको हुनसक्छ, अभिभावक सिकाएको हुनसक्छ। उसको किचनमा चाहिँ 4वटा गिलास र 2टा चाहिँ भाँडा 2टा कचौरा राख्दाखेरि यहाँ 6वटा भाँडा छ भन्ने खालका कुराहरूले व्यवहारमा प्रयोग गरेको हुनसक्छ। स्कुलका कक्षा कोठामा ब्ल्याकबोर्ड अगाडि राखेर वा शिक्षकले चिच्चाएर मात्रै ती कुराहरू सिकाइने होइनन्, व्यवहारिक रूपमा उसले सिकेको हुनसक्छ। तर तपाईँले चिन्ता गर्नुभयो भने डेभिड सिकाइ उपलब्धि हासिल गर्यो कि गरेन भन्ने कुरा कस्तो प्रश्न छ भने हामीले त्यो सिकाइ उपलब्धि हासिल गर्ने भन्ने मौका नै पाएका छैनौँ कि यो वातावरणले हामीलाई चाहिँ जोइन्ट गरिदिएको छैन। अझ स्थानीय तहमा हेर्ने भने त म्याग्दी जिल्लामा त अचम्म लाग्छ कि जसले चाहिँ हामीले कोरोना मुक्त गरायौँ, हाम्रो जिल्ला कोरोना एकदम कम्ती प्रभावकारी छ भनिरहँदाखेरि त्यो कोरोना कम प्रभावकारी भएको कुराको मुनाफा लिन सक्ने कि नसक्ने। व्यक्तिहरू कोरोना चाहिँ प्रभावित छैन, यहाँनिर कोरोना लागिरहेको छैन, कोभिड कम्युनिटीमा छिरेको छैन, बाहिरबाट आएका व्यक्तिहरूलाई पनि सुरक्षित ढङ्गले आइसोलेसनमा पुर्याइएको छ। त्यो यथार्थता हामीले फेसबुकमा लेखिरहँदा, न्युज पेपरहरूमा लेखिरहँदा म्याग्दी जिल्लामा यस्तो गर्यो रे भनेर पढिरहँदाखेरि के त्यो अवस्थाको फाइदा चाहिँ जिल्लावासीहरूले लिन पाएका छन् त? छैनन्। त्यस कारणले शिक्षालाई महत्त्व दिनु पर्यो। ठिक छ, मैले डिबी सरलाई जोड्न चाहेँ। सरसँग म फेरि जोडिनेछु। यो 7-8 महिनाको पिरियडमा
अथवा कुरा गरौँ लगभग एउटा शैक्षिक क्यालेन्डर नै प्रभावित बनेको छ। यसले गर्दाखेरि आगामी वर्षहरूमा कस्तो असर गर्ला अथवा यो असर चाहिँ यही शैक्षिक सत्रको लागि मात्र हो, अर्कोचोटिदेखि चाहिँ फेरि सन्तुलित नै हुन्छ भन्ने के हुन्छ नि? धन्यवाद देवीजी। अब पहिलो कुरो त हामी यो जब शिक्षाको कुरा गर्छौँ, सिकाइका कुरा गर्छौँ, वास्तवमा हामीसँग कुनै स्पष्ट निर्देशिका न हिजो थियो, न राज्यले दिएको थियो, न आज दिइरहेको छ, न भोलिको आश गर्न सकिन्छ। म त त्यति धेरै आश गर्नेवाला पनि छैन, किनभने यो सिकाइ प्रक्रिया आफ्नै प्रकारले गइरहेको छ, हिजो पनि गइरहेको थियो। अब यसको स्पष्ट निर्देशिका एक किसिमबाट एउटा कुनाबाट आउँथ्यो, अर्को कुनामा फ्याँकिन्थ्यो र यही भएर नै होला सायद यो शिक्षामा विविधता अथवा विद्यालयका स्तरहरू पनि फरक फरक पर्नका कारण यो पनि होला र यहाँ अहिलेसम्म पनि प्रयोग नै भइरहेको छ। त्यसो भएको हुनाले अब भोलिको दिनमा के हुन्छ भन्दाखेरि चाहिँ मेरो सोचाइ के लाग्छ भने अब एक किसिमको माहौल त यसले बिगारि नै सक्यो, एउटा अनुशासन बिग्रिसकेको छ। भलै यसले भोलि नयाँ विकल्प ल्याउला अथवा विद्यार्थीले स्वअध्ययनमा लाग्नुपर्ने कुरा आउन सक्छ अथवा हामीमा पनि एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्दाखेरि नयाँ कुरा सिक्न पनि सकिएला। तर मूलतः कुरो के हो भने अघि सरले भने जस्तै भोलि गएर हामी के पढाउने, कति पढाउने, त्यसको मापदण्ड के, त्यसको मूल्याङ्कन गर्ने आधार के, यी कुराहरू अझै स्पष्ट भइसकेका छैनन्। यसले गर्दाखेरि अहिले 12 क्लासको जुन चाहिँ अन्यलता हामी देखिरहेका छौँ, अब जबरजस्त परीक्षा गराउने प्रयास पनि गरिराखिएको छ, तर उनीहरूको लागि कुनै तरिकाहरू, कुनै तौर तरिकाहरू देखाइएको छैन। जो अत्यन्त जिम्मेवार भनेको अभिभावक हो, स्कुल हो, विद्यालय प्रशासन हो, उनीहरूलाई नसोधिन्छ, न उनका प्लानको बारेमा कसैले छलफल नै गर्छ, न हामीलाई कतै बोलाइन्छ नै। माथि कुना काप्चाबाट आएका निर्देशनहरू ल्याएर फालिन्छ, यसो गर, डाटा पठा, यसो गर। न विद्यार्थी स्कुलमा छ, न अभिभावक हाम्रो किपिङ टचमा छ, अनि हामीले जबरजस्त डाटा पठाएर चाहिँ देखाइदिनु पर्ने रे। अनि हाम्रो तिमीहरू के गर्छौ, कसरी गर्छौ, अथवा तिमीहरूको प्लान के छ भनेर न कुनै विद्यालय प्रिन्सिपललाई सोधेको मैले थाहा छ, न प्रशासकलाई सोधियो अथवा विद्यालय प्रशासकहरू अथवा शिक्षकहरूलाई सोधिएको छ, न अभिभावकको भावना नै बुझिएको छ। यहाँनिर जबरजस्त एउटा माहौल खडा गरेर दबाएर राखिएको छ। जबसम्म शिक्षालाई क्षेत्रलाई यसरी गरिन्छ भने यसको भोलिको तपाईँले भने जस्तो भोलिको कुरा त हामी अनुमानै गर्न सक्दैनौँ। भोलि फेरि जेरोबाटै सुरु गर्नुपर्ने हुन्छ होला अथवा हामीले अर्कै कुनै नयाँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ होला। हिजोका ट्रेडिसनहरू अलिअलि बनेका जुन चाहिँ हिजोका हाम्रो चाहिँ परम्पराहरू पनि भत्किनेछन्। भलै त्यसले नयाँ कुरो पनि ल्याउन सक्छ, तर मलाई लाग्छ म यसमा अलिकति आशावादी छैन, किनभने यसले हाम्रो भोलिको भविष्यको प्लान चाहिँ बिगार्ने छ। यसले राम्रो परिणाम दिन्छ जस्तो मलाई लाग्दैन। देवजी म हजुरलाई फेरि जोड्ने छु, हरिकृष्ण सरतिर म जोड्न चाहे। असन्तुष्टिहरू मात्र धेरै छन् कि शिक्षा क्षेत्रमा केही सन्तुष्ट मान्ने ठाउँ पनि छन् नि यो अवस्थामा, यो 7 महिनाको पिरियडमा? जहाँसम्म यो 7 महिनाको पिरियडमा कति असन्तुष्टि कति सन्तुष्टि भन्ने कुराहरू छन्। पर्सेन्टमा ल्याउने हो भने सन्तुष्टि हुने अवस्था भनेको ज्यादै न्यून भयो जस्तो मलाई लाग्छ। किनभने अघि नै सरले राखिसक्नुभयो, सरकारले सबैभन्दा बढ्ता उपेक्षा गरेको क्षेत्र विगतमा पनि शिक्षा हो, अहिले पनि शिक्षा भइरहेको छ र अघि डिबी सरले भने जस्तै भविष्यमा पनि यो क्रम जारी रहन्छ जस्तो मलाई लाग्छ। त्यसैले यो अवस्थामा एउटा सन्तुष्टि हुन सक्ने सानो आधार भनेको के हुन सक्छ भने वैकल्पिक सिकाइका केही माध्यमहरू आफैले अवलम्बन गरेर शिक्षक तथा विद्यार्थीहरूले आफैले पढ्ने र प्रत्यक्ष भेटघाटभन्दा बाहिर रहेर पनि केही शिक्षण गर्न सकिन्छ, शिक्षा आर्जन गर्न सकिन्छ भन्ने भावना केही शिक्षक विद्यार्थीमा पैदा नभएको होइन। यसलाई सन्तुष्टिका पक्षहरूको रूपमा लिन सकिन्छ कि यसलाई हामीले अवसरको रूपमा पनि लिन सक्छौँ। उदाहरणको लागि विद्यार्थी आफै सचेत भएर सर मैले यो विषयवस्तु कहाँबाट पढ्न पाउँछु,
मलाई कुनै एउटा तरिका भनिदिनुहोस् न भनेर हामीलाई फोन आउँछ भने हामीले त्यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएछन् विद्यार्थीहरूले भनेर भन्न सक्छौँ। त्यो हामी सन्तुष्ट हुने एउटा पाटो हो। तर सन्तुष्ट हुने पाटोभन्दा असन्तुष्ट हुने पाटोहरू साह्रै धेरै छन् जस्तो लाग्छ मलाई। किनभने अघि नै सरले आफै राखिसक्नु भएको छ, यो घरि के एउटा नीति घरि अर्को नीति। शिक्षकहरू सबै विद्यालयमा जाऊ, विद्यार्थी नबोलाऊ, हाजिर गर, अनि टोलटोलमा गएर पढाउन मिल्छ कि टोलटोलमा गएर शिक्षण गर्न मिल्छ कि कसो गर्न मिल्छ त्यही मात्र गर। धेरै टाढा हाम्रै उदाहरण दिउँ, मैले कञ्चनपुरदेखि एकजना साथी यहाँ आउनुभयो यो लकडाउनको पिरियडमा, किनकि शिक्षक अनिवार्य रूपले विद्यालयमा उपस्थित हुनुपर्छ अरे। तर उहाँलाई त्यति टाढाबाट ल्याउनुको उपलब्धि केही पनि भएन। यसको अर्थ शिक्षकहरूलाई पेल्ने कुरा मात्र, यिनीहरूलाई हामीले जे गरे पनि हुन्छ भन्ने खालको मानसिकताले हामीलाई परिचालन गरी जस्तो छ। हामीलाई असल काममा परिचालन गर्दै गरिएन। समस्या समाधान गर्ने बाटाहरू के हुन सक्छन्, शिक्षकलाई प्रयोग गर्दै गरिएन। अब अर्को भर्खरै अहिले कुरा आइसक्यो, करिकुलम छोट्याउने कुरा आएको छ, सिकाइ उपलब्धि घटाउने कुरा आएको छ। अस्ति भर्खर मात्रै पनि हाम्रै स्थानीय तहमा अब करिकुलमलाई अलिकति कन्ट्याक्ट गर्नुपर्छ, यो यति यो करिकुलम अब बाँकी रहेको पिरियड चाहिँ सक्न सकिँदैन, त्यसैले अब यसलाई चाहिँ घटाउनुपर्छ। एउटा स्थानीय तहले अथवा एउटा जिल्लाले मात्र करिकुलमलाई छोटाउन घटाउन मिल्छ? उदाहरणको लागि म्याग्दी जिल्ला अथवा म्याग्दी जिल्लाको कुनै एउटा पालिकामा अध्ययन गरेको विद्यार्थी म्याग्दी जिल्लामा त्यही पालिकामा मात्र सधैँभरि अध्ययन गर्ने विद्यार्थी हो। ऊ त अन्य जिल्लामा जानुपर्छ। एसी गरेको विद्यार्थी बाहिर जान सक्छ, विदेशमा गएर अध्ययन गर्न सक्छ। त्यति बेला विदेशमा गएर अध्ययन गर्ने बेलामा हामीले संक्षेपीकरण गरेको पाठ्यक्रम अध्ययन गरेको विद्यार्थी, त्यही पाठ्यक्रममा आधारित रहेर एसी गरेको विद्यार्थी अन्य विद्यार्थीहरूसँग गएर सँगै बसेर अध्ययन गर्नुपर्ने अवस्था आयो भने उसको हैसियत त्यति बेला के हुन्छ? त्यसैले अहिले जुन एउटा वैकल्पिक तरिका भन्छु मैले यसलाई, पाठ्यक्रम नै घटाउने, यो पनि वास्तवमा त्यति राम्रो नीति चाहिँ होइन। किनकि यस्तो नीतिले गर्दाखेरि विद्यार्थीहरूले एसी गरेको विद्यार्थीले अथवा कुनै एउटा तह एउटा कक्षा पुरा गरेको विद्यार्थीले न्यूनतम पनि उसले हासिल गर्नुपर्ने ज्ञानहरू के हुन्, उसमा विकसित हुनुपर्ने शैक्षिक गुणहरू के हुन्, ती कुराहरूलाई नै घटाइदिएर अब हामीले विद्यार्थीले फलानु तह पुरा गर्यो, फलानु कक्षा पुरा गर्यो भनेर मात्र हामी चाहिँ त्यति सन्तोष मान्ने अवस्था छैन। त्यसैले मैले यो लकडाउनको पिरियडलाई अवसरको रूपमा भनेको आफै अध्ययन गर्ने र शिक्षक तथा विद्यार्थीहरूले केही वैकल्पिक व्यवस्था गर्ने अथवा वैकल्पिक कुनै शिक्षण विधिहरू छनौट गरेर स्व अध्ययन गर्ने र आफ्नै तरिकाले अध्यापन गर्ने केही कुराहरू हुने बाहेक अन्य कुनै सन्तुष्ट हुनुपर्ने सक्ने अवस्थाहरू केही पनि छैन जस्तो लाग्छ मलाई। धन्यवाद। अभिभावकहरूले कहिलेकाहीँ गुनासो त पक्कै गरेका होलान्, त्यसलाई कसरी हेरिरहनु भएको छ नि? डेभिड सर, यस्तो छ, अभिभावकको गुनासो त अब पक्कै पनि छ र अब अहिले विद्यालय कति आवश्यक रहेछ भन्ने अनुभव पनि अभिभावकलाई भइसकेको छ, मैले अनुभव गरेको। र अहिले चाहिँ अभिभावक सबैभन्दा बढी आत्तिनु भएको अभिभावक शिक्षक र विद्यार्थी नै हो। र यसबाट चाहिँ अब यो अभिभावकको गुनासो के छ त भन्ने कुरा त मैले अघि नै थोरै पनि राखिसकेँ। र जति पहिला हामीले चाहिँ अध्यापन गराउँथ्यौँ, जुन फेस टु फेसहरू हामीले क्लासमै बोलाएर अध्यापन गराउँथ्यौँ, यो जुन क्लास सञ्चालन थियो त्यो क्लासले अभिभावकहरू धेरै सन्तुष्टि पनि हुनुहुन्थ्यो भने अहिलेको यो कारणले आउँदाखेरि जुन हाम्रो टोलटोलको कुराहरू आएको छ, गृहकार्य वितरणका कुराहरू आएको छन् र भर्चुअल क्लासको कुराहरू आएका छन्, यसबाट अभिभावक त्यति चाहिँ सन्तुष्ट भएको देख्दैन मैले। त्यो चाहे सामुदायिक विद्यालय होस्, त्यो चाहे चाहिँ निजी विद्यालय होस्। र यी सबैमा के छन् त भनेपछि अभिभावकको मुख्य चाहिँ के छ त भने गुनासो, जस्तै अब सामुदायिक विद्यालयमा भर्चुअल क्लास पढाउनको लागि पनि अब चाहिँ राम्रो खालको चाहिँ एउटा मोबाइलहरूको आवश्यकता पर्ने हुन्छ, ल्यापटपहरूको आवश्यकता पर्ने हुन्छ। त्यो सामुदायिक विद्यालयमा अध्यापन गराउने अभिभावकमा त्यति चाहिँ क्षमता हुँदैन ती सबै सामग्रीहरू खरिद गर्नको लागि। र अर्को कुरा के छ भनेपछि अब ती सबै चाहिँ अभिभावकहरू सम्पन्नशाली हुँदैनन्।
यो सामुदायिक विद्यालयमा पढ्नेहरू र उहाँहरूको गुनासो पक्कै रहन्छ। अब कतिपयले चाहिँ अब तपाईँको चाहिँ भर्चुअल क्लासहरू मोबाइलमा हेरेका छन्, ल्यापटपमा हेरेका छन् भने ती गरिबका बच्चाहरूले कमसेकम चाहिँ ल्यापटपहरू त्यसबाट प्रयोग गर्न सकेका छैनन्। यो हामीले अभ्यास पनि गरेका थियौँ। जस्तै सुरुमा हाम्रो कक्षा 10मा अहिले 104 जना विद्यार्थी छन्। त्यो 104 जना विद्यार्थी मध्येमा जम्मा चाहिँ अब 39-40 जना मात्र भर्चुअल क्लासमा सुरुमा एटेन्ड भए र अब बाँकी विद्यार्थीहरूलाई हामीले के गर्यौँ भनेपछि अब यी किन चाहिँ विद्यार्थीहरू चाहिँ अब तपाईँको उसमा आएन त, अब यो कन्ट्याक्टमा आएन त, यो भर्चुअल क्लासमा किन आएन त भनेर हामी सोध्दै जाँदा कसैको मोबाइल छैन, कसैको ल्यापटप छैन, बडो चाहिँ दुःखदायी अवस्थाहरू यहाँ सिर्जना छ। र उहाँले चाहिँ त्यो कुराहरू हामीसँग यो किन्ने क्षमता छैन, हामी कसरी पढ्न सकिन्छ सर, हामी दूरदराजमा पनि छौँ, ठाउँमा बाहिर पनि छौँ, कतिपय ठाउँमा चाहिँ नेटले चाहिँ समस्या हुन्छ, कतिपय चाहिँ डेटाको कुराहरू हुन्छ, कतिपय पैसा हुँदैन, यस्ता समस्याहरू छन् भनेर उहाँहरूको गुनासो त्यहाँ मात्र पनि आइरहेको छ। र मैले यसै कुरालाई टिपेर अघि पनि मैले भनेको थिएँ र सकेसम्म चाहिँ विद्यालयसम्म नै ल्याउने वातावरण बनिदियो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ अभिभावकको गुनासो छ। र अब शिक्षकहरूले पनि कतिपय चाहिँ हामी ठाउँमा जानुपर्छ, त्यो ठाउँमा जानुभन्दा विद्यालयमा आएर गर्दा राम्रो हुन्छ भन्ने शिक्षकहरू पनि छ। त्यस्तै अब तपाईँको विद्यार्थीहरूले पनि यसरी त भएन सर भन्ने विद्यार्थीहरूको पनि गुनासो छन्, धेरै गुनासो छन्। र अभिभावकहरू वास्तवमा चाहिँ अहिले चाहिँ धेरै पीडित छन् यो कारणले गर्दाखेरि। र अहिले चाहिँ यो लकडाउनको कारणले गर्दा अब उहाँहरूको चाहिँ रोजीरोटी पनि छिनेको अवस्था छ, कम भएको अवस्थाहरू छन्। उहाँले चाहिँ आफ्नो आम्दानी गर्न सकेका छैनन् र राम्रो चाहिँ उहाँले चाहिँ मोबाइलहरू ल्यापटपहरू खरिद गर्न सक्नु भएको छैन। गाह्रो उहाँले चाहिँ हामीलाई चाहिँ सधैँभरि दिइराख्नु भएको छ। र हरेक कुरामा हामी एउटा फोन हान्न, अहिले त हामी के गरेछौँ भने अभिभावकको प्रत्येक अभिभावकको नम्बर लिएर उहाँहरूलाई चाहिँ फोन हान्दा पनि उहाँहरूले चाहिँ कतिपयले फोन हाने फोन आइसकेपछि पनि पछि रिटर्न गर्ने पैसा छैन उहाँहरूको, यतिसम्मको चाहिँ उहाँले चाहिँ दुखेश्वर हामीलाई पुगिराख्नु भएको अवस्था छ। त्यो भएको हुनाले अब सकेसम्म अब यो अभिभावकको यो समस्यालाई समाधान गर्नको लागि त अब सबै निकायहरूबाट, यो त म भन्छु अब सरकारका निकायहरू, सङ्घीय सरकार हुनुहुन्छ, प्रदेश सरकार हुनुहुन्छ, स्थानीय निकाय हुन्छ, वडा कार्यालयहरू छन्, यिनीहरूले चाहिँ पक्कै पनि एउटा चाहिँ ठोस नीति लिएर अगाडि बढ्न सकेमा ती गरिब अभिभावकको बालबच्चाहरूले पनि राम्रो शिक्षा प्राप्त गर्न सक्छन्। र उहाँहरूको ती अभिभावकको चाहिँ मुख्य गुनासो भनेको नै उहाँले चाहिँ चाहेको पैसा तिरेर यो भर्चुअल क्लासको लागि चाहिँ कक्षा लिन सक्ने अवस्था छैन सर, हामी यसरी चाहिँ क्लास लिन हाम्रो क्षमताले पनि भ्याउँदैन, हामी सक्दैन भनेर उहाँले चाहिँ दुखेसो गरिराख्नु भएको अवस्था छ। र केहीले 1-2 जनाले चाहिँ अब त्यो प्रयोग गर्नु भएको छ भने, राम्रा विद्यार्थीहरूले प्रयोग गर्नु भएको छ भने, अब कमजोर खालको प्रयोग गर्नु भने यहाँ शिक्षामा पनि अलिकति विभेद आयो। त्यो विभेदले गर्दा पनि हाम्रो शिक्षकको मनलाई पनि अलिकति के हुन्छ भने अलिक कता चाहिँ पिरोले जस्तो, कता चाहिँ दुःख लागि जस्तो हुने रहेछ। अनि त्यहाँबाट चाहिँ हामीले सकेसम्म यो शिक्षालाई पनि भएन भनेर हामी त्यो शिक्षालाई त निरन्तरता दिने र अर्को पनि चाहिँ त्यस्ता नपुगेका जुन सामग्री छैनन्, उहाँहरूको भर्चुअल क्लासको लागि सामग्री छैन, त्यस्तो ठाउँमा हामी पुगाउन त भनेर हामी पुग्ने प्रयासहरू पनि गरिरहेका छौँ। र त्यो भएको हुनाले अहिले अभिभावकले सकेसम्म यो विद्यालयमै भौतिक दूरी कायम गरेर अब 10-15 जनाको विद्यार्थीलाई राखेर त्यसरी क्लास लिइरहनु भएको खण्डमा यसले चाहिँ केही प्रभावकारी हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ सुझाव पनि छ र अपेक्षा पनि छ, उहाँको गुनासो पनि यही नै छ। दिवीजी, मैले हजुरलाई जोड्नेछु, म दिवी सरतिर केन्द्रित हुन चाहे। अहिले विद्यार्थीहरूलाई यो यिनी कुराहरू हामी यति बेलासम्म जति बहस गऱ्यौँ यो सिकाइ प्रक्रियाको विषयमा लगायतका यसैसँग सम्बन्धित कुराहरू जोड्यौँ, तर योभन्दा पछाडिपट्टि अझै विकराल रूप त विद्यार्थीको मनोभावमा अथवा मनोविज्ञानमा परेको प्रभावमा पनि छ नि। यसलाई कसरी हेरिरहनु भएको छ अथवा कस्तो खालको असर गरेको हुन सक्छ? यो एउटा जटिल प्रश्न त मैले सोधिरहनु भएको छ। यो वास्तवमा यो सबैसँग सरोकार राख्ने प्रश्न हो। अब अभिभावक एउटा तनावमा हुन्छ, एउटा नयाँ संसारमा पदार्पण गरेको एउटा विद्यार्थी जसले संसारका धेरै कुराहरू बुझेको छैन, उसले पाइला टेक्ने बित्तिकै उसलाई उसका सपनाहरू चकनाचुर हुन्छन्। उसले बुनेका भोलिका भविष्यका ती बाटाहरू बन्द भएको देखेपछि अहिलेको एकदम फास्ट स्पिडमा हिँडिरहेको एउटा चाहिँ युवा चाहिँ अथवा एउटा विद्यार्थी चाहिँ वास्तवमा त्यो बहुत अलमलमा छ। उसलाई समेट्न हामीहरूले धेरै हाम्रा ऊर्जाहरू प्रयोग गर्नुपर्ने हुन्छ, हाम्रा स्रोत र सामग्री प्रयोग गर्न सकेसम्म छिटोभन्दा छिटो
किताबभित्र छिर्नुभन्दा पहिला उसलाई हामीले उसको मनोविज्ञानभित्र छिरेर यस्ता विद्यार्थी अभिभावकहरूलाई हामीले समेट्नुपर्ने अति आवश्यकता हामी देखेका छौँ। त्यो हामीले भोगिरहेका छौँ। ती विद्यार्थी भोलि म के गर्नु, जस्तै उसका भोलिका सपना त उसले केही देखिरहेकै छैन, अहिले अन्धाधुन्दै छ ऊ। त्यो भएर यसले कति प्रतिशत विद्यार्थीहरूमा कस्तो खालको चाहिँ यो मनोविज्ञानमा असर पारेको छ, त्यसले उनीहरूको कस्तो खालको विकृति ल्याएको छ भन्ने कुराको त कुनै लेखाजेखा पनि छैन, किनभने हामीसँग अहिले प्रत्यक्ष रूपमा ती विद्यार्थीहरू छैन। अभिभावकसँग पनि ती विद्यार्थीहरू अब त जस्तै म्याग्दी जस्तो ठाउँमा त यहाँ त झन् आमाले हुर्काउने प्राय बच्चाहरू बाबाहरू विदेशमा छन्, कोही अस्ट्रेलियामा छन्, कोही दुबई कतारबाट फोन गरेर चिनाएको छन् कि मेरो छोरा यस्तो भयो, छोरी यस्तो भयो, सर सम्झाइदिनु बुझाइदिनु भनेर। यो एउटा ठुलो पाटो जसलाई हामीले बिर्सेका छौँ। हामी वास्तवमा भोलिको कक्षा चढ्ने कुरा मात्रै सोचिरहेका छौँ, तर त्योभन्दा पनि पहिला उनीहरूलाई यो बाटोमा ल्याउनको लागि उनीहरूको मनोविज्ञानलाई एड्रेस नगर्ने भोलिको स्कुल समाज हामीले सोचे भन्दा फरक हुनेछ र यो एउटा अत्यन्त गम्भीर समस्या बनेर हाम्रो समाजमा देखिन सक्छ भन्ने कुरामा चाहिँ म शङ्का पनि गर्छु र यसमा विश्वास पनि गरिरहेको छु। डेभिडजी, म राजु सरतिर केन्द्रित हुन चाहे। हजुर सर, अब विभिन्न प्रकारको समस्या यथावत नै छ, समाधान गर्ने कोसिस भइरहेको छ र यसैबीच विद्यार्थी, विद्यालय, शिक्षक, अभिभावक बीचको जुन दूरी टाढिँदै गयो, यसलाई न्यूनीकरण गर्नको लागि अथवा यसलाई दूरी कम गर्नको लागि के गर्न सकिन्छ? मुख्यतया के हो भने मान्छेलाई जब पीडा हुन्छ त्यसपछि मान्छे झन् नजिक हुनुपर्ने। अभिभावकलाई अहिले बच्चाहरूको पीडा छ, हामी शिक्षकहरूलाई हामी बच्चाहरूलाई किन बनाउन सकेनौँ भन्ने खालको एक किसिमको पीडा छ। यो पीडाको बेलामा त झन् सँगै बसेर छलफल गर्न पाउनुपर्ने, तर वातावरण कस्तो बनिदियो भने झन् टाढिनु पर्ने परिस्थिति त्यस्तो पर्दियो। जस्तो अभिभावकहरूले कुनै गुनासो लिएर आउनुभयो भने साधारणतया सामान्य हिसाबले जनरली हामी के भन्छौँ भन्दा अब हेर्नुहोस् न समय नै यस्तै छ, यस्तै पर्यो, केही समय आउला, समस्या समाधान होला, नआत्तिनुहोस्। हामी यसरी चाहिँ अभिभावकहरूसँग कुरा गरिरहेका छौँ। त्यस कारणले अबको समस्याको समाधान भनेको अथवा अभिभावकलाई नजिक ल्याउनु पर्ने, विद्यार्थीलाई चाहिँ मूल धारमा, मूल बाटोमा ल्याउनु पर्ने, शिक्षकहरूलाई दैनन्दिन नै क्रियाकलापमा चाहिँ समाविष्ट गर्नुपर्ने र शिक्षा सम्बन्धी सोच राख्ने, बाटो बनाउने, मार्ग बनाउने शिक्षाविदहरू अथवा त्यो स्थानीय सरकार, प्रदेश सरकार वा केन्द्रीय सरकारका पदाधिकारीहरू वा शिक्षासँग सम्बन्धित जति सरोकारवालाहरू छन् उहाँहरूलाई शिक्षासँग बहिङ्गम छलफल गर्नुपर्ने। यति राम्रो मौका, लकडाउनको हामी बहुत ठुलो मौका गुमाइरहेका छौँ। हुन त अझै पनि विद्यालय कहिले खुल्ने हो राम्रोसँग भन्ने कुराको निश्चित छैन। अझै पनि हामी ती कुराहरू गर्न सक्छौँ। यहाँसम्मको राम्रो अवसर थियो कि डेभिडजी, जस्तो प्राइभेट स्कुलहरूलाई सामुदायिक बनाउन अत्यन्त राम्रो अवसर थियो। जस्तो अहिले मात्रै यदि प्याप्सनलाई अथवा एनप्याप्सनलाई मात्रै अनुरोध गरियो भने ल ठिक छ, तपाईँहरूको चाहिँ साधारण सेयर खोल्नुहोस् भन्ने भने आधाभन्दा बढी विद्यालयहरू, निजी विद्यालयहरूले सेयर ओपन गर्न तयार छ। सरकारलाई 5149 का सेयरहरूमा लैजान तयार छ। हामीले ब्याङ्कमा लिएको ऋणहरू चलाउन सकिरहेका छौँ। धेरैजसो निजी विद्यालयहरू त अझ भाडाका भवनहरूमा चलिरहेका छन्। ती भाडाका भवनहरूको पैसा मिलाउने कुरा, इभन हामीले अब बिजुलीकै पैसा तिर्नलाई चाहिँ अहिले आम्दानी छैन, किनकि रेगुलर आम्दानी छैन। त्यस कारणले यथार्थ कहाँनिर हो भने यो पीडा भएको बेलामा छलफल होस्। छलफल हो यसरी होस् कि तपाईँले एउटा आँगन बनाइदिनु भयो नि, हो यस्तै आँगन विविध किसिमको निर्माण होस्। म घरबाट बाहिर निस्किने बेलामा बाहिर निस्किसकेपछि अभिभावकले मेरो बच्चाले यो कुरा सिक्यो, ल अब यो सिकिसकेपछि यहाँभन्दा बढी के सिकाउन सकिन्छ भनेर छलफल सुरु होस्। त्यहाँबाट हामी सुरुवात गर्न सक्छौँ। तर मुख्य कुरा त के हो त भने जसले नीति निर्माण गर्छ त्यो कुरा हो नि त। त्यो नीति निर्माण गर्ने कुरामा चाहिँ एक नम्बरमा रुटिन बनोस्। एक नम्बरमा के गरोस् भने लकडाउन जहिलेसुकै जाओस् तर विद्यार्थी 3 कक्षाको बच्चाले म्याथमेटिक्सको यो सिकाइ उपलब्धि हासिल गरेको हुनुपर्छ, पाठ 10 मा पुगेको हुनुपर्छ भन्ने होइन। 10 कक्षाको बच्चाले पाठ सिद्धाएको हुनुपर्छ, कोर्स सिद्धाएको हुनुपर्छ भन्ने होइन। तर 10 कक्षाको पाठ्यक्रमले परिकल्पना गरेको सिकाइ उपलब्धि मध्ये यो सिकाइ उपलब्धि चाहिँ मङ्सिरसम्म बच्चाले कम्तीमा चाहिँ त्यसको क्रियाकलाप गर्न सक्ने हुनुपर्छ भन्ने खालको एउटा निर्देशिका अथवा एउटा कल्पना चाहिँ बनाउन सक्नुपर्छ। त्यो रुटिन बनाउन सक्नुपर्छ।
दोस्रो कुरा, यदि अभिभावक गर्ने भने जस्तै अभिभावक शिक्षक हाम्रो एउटा समाविष्ट सबैले एकैपटक काम गर्ने भने त सम्भव छ नि त हैन। शिक्षाको विकल्प खोजेको त होइन हामीले, त माध्यमको मात्र विकल्प खोजे हो। पढाइको विकल्प खोजेको त होइन हामीले, त पढाइ कसरी चाहिँ सजिलै गर्न सकिन्छ भन्ने कुराको मात्र विकल्प खोजे हो। त्यस कारणले अबको उपाय भनेको त्यही नै हो। अब जतिसक्दो प्रत्यक्ष कक्षा कोठाको पढाइमा के रूपान्तरण गर्नु पर्यो, होइन भने विकसित मुलुकहरूमा जस्तै गरेर वैकल्पिक शिक्षा अन्तर्गत अनलाइन शिक्षा पनि हो, पत्राचार शिक्षा पनि हो, खुला शिक्षा पनि हो, तर सिकाइ उपलब्धि यो हो भनेर सरकारले तोकिनु पर्यो र सबैले स्वतन्त्र ढङ्गले आफ्नो ढङ्गले पढ्ने वातावरण चाहिँ निर्माण गरिदिनु पर्यो। मेरो कुरा यही हो। मैले हरिकृष्ण सरलाई जोड्न चाहे। हजुर सर, यो विषम परिस्थितिमा हुन सक्ने शैक्षिक क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिएला? धन्यवाद। हामीले यसभन्दा अगाडि पनि सायद यसैको बारेमा नै छलफलमा भाग लिएका छौँ जस्तो लाग्छ। शैक्षिक क्षति भइसकेको छ, ठुलो शैक्षिक क्षति भइसकेको छ, जसलाई अब भर्न सक्ने कुनै त्यस्तो उपाय भयो जस्तो मलाई लागेको छैन अझ अहिलेलाई। तर हामीले अझै पनि केही समय बाँकी छ। अहिलेको लागि हामी नेपालको लागि कुरा गर्नु पर्दाखेरि चैतसम्म शैक्षिक सत्र रहन्छ भन्ने हिसाबले कुरा गऱ्यौँ भने अब हाम्रो अगाडि लगभग 5 महिना 6 महिना जति छ। यदि पुरानो शैक्षिक क्यालेन्डर हो भने हामीले फागुनभित्रमा सबै पठन पाठन सिद्ध्याएर त्यसपछि चैत्र महिना भनेको हाम्रो परीक्षाको महिना हो, जसले गर्दा अब हाम्रो अगाडि जम्मा 5 महिना बाँकी छ। यदि होइन विषम परिस्थिति अहिलेको यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरिको विषम परिस्थितिको कारणले गर्दाखेरि हामीले केही अगाडि एक्सटेन्ड गर्नुपर्छ भन्ने हो भने पनि हाम्रो अगाडि 6 महिनाभन्दा बढ्ता समय छैन। र अघि नै सरले कुरा राखिसक्नु भयो, यो अहिले विद्यार्थीहरूमा 2 प्रकारको त्रास छ। 1 नम्बरको त्रास भनेको स्वास्थ्य सम्बन्धी त्रास हो। 1 नम्बरको त्रास भनेको स्वास्थ्य सम्बन्धी त्रास हो। दोस्रो त्रास भनेको मेरो भविष्य के हुने भन्ने त्रास हो। विद्यार्थीहरूले आफ्नो भविष्य देखिरहेको छैन अहिले, किनभने सरकारको नीतिको कारणले गर्दाखेरि परीक्षा हुने नहुने, भए कुन मोडालिटीको परीक्षा हुने, यसको बारेमा कुनै पनि अहिलेसम्म यकिन गर्न सकिने, यसै हो भनेर ठोकुवा गरेर भन्न सकिने अवस्था रहेको छैन। जस्तै अहिले कक्षा 12 कै परीक्षाको कुरा गरौँ। अब पहिला कक्षा 12 को परीक्षा आफ्नै विद्यालयमा गर्ने भन्ने कुरा आयो, त्यसपछि अनलाइनको कुरा आयो, त्यसपछि फेरि होइन सामाजिक दूरी कायम गरेर यसरी परीक्षा लिनुपर्छ भन्ने कुरा आयो, पछि फेरि आन्तरिक मूल्याङ्कनको कुरा आयो। यसले गर्दाखेरि विद्यार्थीले आफ्नो भविष्य चाहिँ एकदम अन्यलमा देखिरहेको अवस्था छ। त्यही भएर यो शैक्षिक क्षति चाहिँ पूर्ण सक्ने अवस्था छैन। अब यो छोटो समयलाई उपयोग गर्ने हो भने अघि राजु सरले भने जस्तै जुन यहाँले हामीलाई एउटा आँगन दिनुभयो, एउटा भेटघाट हुने एउटा चौतारी दिनुभयो, यस्तै एउटा भेटघाट हुने थलो निर्माण गर्नुपर्छ। शिक्षा क्षेत्रमा हुन त विज्ञहरू हुनुहोला, विज्ञहरूले कुरा राख्नुभएको होला, तर शिक्षा क्षेत्रको नीति बनाउने भनेको सबभन्दा महत्त्वपूर्ण नीति निर्माता शिक्षक हुनुपर्छ। किनकि मैले अघि नै पनि भनिसकेँ, जसले समस्या फेस गर्छ उसैसँग समाधानका उपाय पनि हुन सक्छन्। त्यसैले सबभन्दा पहिला शिक्षकहरू सहितको एउटा टोली, एउटा त्यसलाई जुनसुकै नाम दिन सकिन्छ, यही नै नाम दिनुपर्छ भन्ने छैन, त्यो टोलीले एउटा नीति निर्माण गर्नुपर्छ। अब सधैँभरि कोरोना भनेको विद्यालयभित्र मात्रै छ भन्ने खालको सरकारको यो सोचाइमा परिवर्तन ल्याउनुपर्छ। हामीलाई अभिभावकहरूले सोध्नुहुन्छ सधैँभरि, सर विद्यालय कहिले खुल्ने हो, होइन विद्यालय खुल्न पाइन्न भन्ने कुरा आएको छ, प्रशासनले विद्यालय खुल्न दिएको छैन भन्दाखेरि अभिभावकहरूले के भन्नुहुन्छ भने होइन सर 12-15 घन्टासम्म एउटा बसमा 20-25 जना प्यासेन्जरहरूलाई एउटै बसमा बन्द झ्याल ढोका बन्द भएको अवस्थामा कोचेर राख्दा कोरोना नसर्दो रहेछ। विद्यालयमा कसरी कोरोना सर्दो रहेछ सर? हामी अब नाजाबा हुन्छौँ, किनकि हामी भनेको माथिको निर्देशन पालन गर्ने मात्र रहेछौँ। हामीले अपनाउन सकेकै वैकल्पिक उपाय बाहेक अन्य कुराहरू हामीले गर्न सक्ने अवस्था रहन्छ। विद्यालय खोल भने खोल्ने, नखोल भने नखोल्ने अवस्था रहेछौँ। त्यसले गर्दाखेरि यो अबको उपाय भनेको एउटा स्पष्ट नीति निर्माण गर्नुपर्छ, जुन नीति घरिघरि परिवर्तन गरिनु हुँदैन।
कहिले के भन्ने यस्तो खालको नीति परिवर्तन गर्ने खालको नीति नभएर एउटा ठोस नीति ल्याउनुपर्छ। त्यो ठोस नीति निर्माण गर्नको लागि यस क्षेत्रमा भुक्तभोगी भएका शिक्षकहरूलाई नै बढी समावेश गराउनुपर्छ, जसले आगामी दिनहरूमा हाम्रो शैक्षिक क्षेत्रलाई, हाम्रो शैक्षिक यात्रालाई कसरी अगाडि बढाउने भन्ने बारेमा एउटा ठोस उपाय तय गर्न सकोस्। त्यसैले अघि दीपक सरले धेरैचोटि भनिसक्नु भएको छ, सबै सरहरूले धेरैचोटि भनिसक्नु भएको छ, अब हामी वैकल्पिक होइन प्रत्यक्ष सिकाइ मार्फत नै आगामी शैक्षिक यात्रालाई अगाडि बढाउनुपर्छ। त्यसको लागि के गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ। किनभने मैले एउटा कुरा राखौँ, शिक्षक भनेको त्यस्तो व्यक्तित्व हो जसले कुनै पनि अवस्थामा आफ्नो कर्तव्य छाडेको छैन। त्यसैले हामीले के भन्छौँ भने विद्यार्थीलाई विद्यालयमा ल्याउने वातावरण तयार गरिदिनुपर्छ र शिक्षक र विद्यार्थीको बिच प्रत्यक्ष भेटघाटको माध्यमबाट नै आगामी शैक्षिक क्रियाकलापहरू सञ्चालन गरिनुपर्छ। किनभने मैले हाम्रो अनुभव बताऊँ, हामीले जुन अनलाइन क्लास भनेका छौँ त्यसमा सबै समेट्न सकिएको छैन। त्यहाँ भौतिक कुराहरू आउँछन्। त्यति मात्र होइन, सम्पूर्ण विद्यार्थीहरू अनलाइन क्लास लिन सक्ने त्यति ज्ञान भएका पनि हुन्छन् भन्ने कुरामा म पनि त्यति विश्वास गर्दिनँ। किनभने हाम्रो पहुँच चाहिँ अब त्यो आइसिटीमा पहुँच कम पनि हुनसक्छ र त्यस्तै अर्को हामीले चाहिँ टोलमा विद्यार्थीहरूलाई भेट गर्ने र अभिभावकलाई फोन गरेर फोनको माध्यमबाट कुनै एउटा चौतारीमा अथवा कुनै एउटा पार्टीमा भेट गर्ने र त्यहाँ विद्यार्थीहरूमा उत्पन्न भएका केही समस्याहरूलाई सहजीकरण गर्ने प्रयास पनि गरिरहेका छौँ र हाम्रो योजना बनाएरै गरिरहेका छौँ। हिजो पनि गरेका हौँ, भोलि पनि गर्छौँ। तर यसमा केही समस्याहरू देखिए। एक नम्बरको समस्या भनेको सूचनाकै समस्या छ। अघि डिबी सरले राखिसक्नु भएको छ। यो अभिभावकहरूमा हाम्रो सम्पर्क असाध्यै न्यून हुन्छ, किनकि म्याग्दी जिल्लामा बेनी बजारमा पढ्ने अधिकांश विद्यार्थीका अभिभावकहरू भनेको एकदम रिमोट एरियाका अभिभावकहरू हुनुहुन्छ। उहाँहरूसँग कतिपय गाउँ त यस्तो छ जहाँ कि मोबाइल सम्पर्क पनि हुँदैन, जसले गर्दाखेरि हामी ती अभिभावकहरूलाई आफ्ना बालबच्चाहरूलाई फलानु ठाउँमा पठाइदिनुहोस्, यसरी हामी वैकल्पिक विधिबाट शिक्षण गर्दैछौँ भनेर भन्न सक्ने अवस्था पनि छैन। हामीले अब यो स्पष्ट पार्न चाहे, हामीले कतिपय विद्यार्थीसँग सम्पर्क गर्न सकेकै छैनौँ, जसले गर्दाखेरि हाम्रो प्रयास सफल हुन सकिरहेको अवस्था छैन। त्यसैले अब यदि आगामी दिनहरूमा यो शैक्षिक सत्रलाई खेर जान नदिने हो भने, यदि विद्यार्थीहरूमा चाहेका सिकाइ उपलब्धिहरू उनीहरूमा सक्षमताहरू हासिल गराउने नै हो भने अब यी वैकल्पिक विधिहरू ठिक छ, यिनीहरू गर्दै गर्ने बेग्लै कुरो हो। यी विधिहरूमा मात्र भर परेर हुँदैन। अब हामी प्रत्यक्ष सिकाइकै माध्यमबाट हामीले शिक्षण सुरु गर्नुपर्छ, नत्र भने विद्यार्थीको यो भविष्य चाहिँ अन्यलमा छ, अन्यलमा जाने अवस्था छ। किनभने पाठ्यक्रमलाई घटाएर, अनि अब अर्को एउटा कुरा, पाठ्यक्रम घटाउने बारेमा एउटा कुरा याद आयो मलाई। अहिले 6 महिना हाम्रो पढाइ लस भयो। अब आधा पाठ्यक्रम घटाउने, लकडाउन कहिलेसम्म हुन्छ, यो पेन्डेमिक कहिलेसम्म रहन्छ भन्ने कुराको कुनै निदो छैन। किनकि सङ्क्रमण झन्झन पहिलाभन्दा दिन 2 गुणा रात 4 गुणाको दरले, 4 गुणा होइन, यो त जोमेट्रिक रेसियोमा बढिरहेको छ। यसरी बढिरहेको पेन्डेमिक कहिलेसम्म रहन्छ भन्ने कुरा पनि कसैले कुनै विज्ञले ठोकुवा गर्न सकेको अवस्था छैन। यदि माघसम्म नै यस्तै अवस्था रहिआयो भने त्यति बेला फेरि हामीले के हाम्रो पाठ्यक्रममा अझै घटाइदिने? यसरी त भएन नि। किनकि अघि नै सरले भनिसक्नु भएको छ, कुनै एउटा तह, कुनै एउटा कक्षा पुरा गरिसकेको विद्यार्थीमा न्यूनतम हासिल हुनुपर्ने सिकाइ उपलब्धि के हुन् भन्ने कुरामा त एउटा मापदण्ड तोकिएको छ नि त। त्यो मापदण्ड घटाएर त्यो तह पुरा गरेको विद्यार्थी ठिक छ, त्यो विद्यालयमा त्यो कक्षाबाट माथिल्लो कक्षामा अपग्रेड हुँदाखेरि त भर्ना गर्ने आधार त होला। तर यो पालिकाबाट बाहिर गएर, यो जिल्लाबाट बाहिर गएर, त्यस्तै यो देशबाटै बाहिर गएर विदेशमा गएर शिक्षा आर्जन गर्ने यदि कोही विद्यार्थी छ भनेदेखि त उसको हैसियत त्यति बेला अरू साथीहरूसँग कस्तो हुन्छ? यसैले अरू उपाय गर्नु हुँदैन। अब भनेको एकदम प्रत्यक्ष सिकाइका उपायहरू अपनाउने। धन्यवाद। मैले हजुरलाई फेरि युज गर्नेछु, जोड्नेछु। म दीपक श्रेष्ठ सरतिर जोड्न चाहे, बेनी कम्युनिटी। हरिकृष्ण सरले पनि कुरा राख्नु भएको थियो, पाठ्यक्रम पनि घटाउने कुराहरू भइरहेको छ। पाठ्यक्रम पनि घटाउने, अनि यतापट्टि आएर प्रत्यक्ष सिकाइ पनि नहुने, यतै वैकल्पिक माध्यमहरू प्रयोग गरे नि। यसले गर्दाखेरि कस्तो असर, यो फरक अथवा
कि त पाठ्यक्रम घटाएर उतापट्टि प्रत्यक्ष भेटवापार त्यसको सिकाइ प्रक्रिया अलि बलियो हुन्छ, अझै राम्रो सबल हुन सक्छ भन्ने कुरा हुन सक्थ्यो। पाठ्यक्रम पनि घटाउने अनि प्रत्यक्ष भेटवापार सिकाइ प्रक्रिया अगाडि बढाउन नदिने गर्दाखेरि त्यसले पार्ने प्रभाव कस्तो हुन सक्छ? अब देवजी यसलाई यसरी लिनुपर्ने हुन्छ। अब यो सङ्क्रमण कहिलेसम्म रहने भन्ने कुरो पनि हो त्यहाँ, होइन, एक हिसाबले। र अर्को कुरो के छ त भनेपछि अब प्रत्यक्ष भेटघाट भन्ने कुरो पनि अब कहिलेसम्म भन्ने कुराहरू नै हो रहेको। अहिले अब अघि नै पनि कुरा आइसकेको छ, तपाईँको चाहिँ यो कोरोनाको सङ्क्रमणहरू बढिरहेको अवस्था छ सर। अस्ति हामी घर दैलो कार्यक्रममा पनि धनै चाहिँ हामी चाहिँ कन्ट्याक्ट ट्रेसिङमा परिएन। अब त्यो त्यस्तो दुर्घटना पनि हुन सक्थ्यो, त्यो अन्जानमा भएको त्यो गल्ती हो, त्यसले चाहिँ केही दुर्घटना पनि ल्याउन सक्थ्यो। तर कस्तो छ भने तपाईँको चाहिँ अब यो घर दैलो कार्यक्रम गरेर अनि त्यसपछिबाट पाठ्यक्रम घटाएर यो यसले चाहिँ त अब सिकाइलाई अझैले प्रभावकारी बन्छ भन्ने कुरोमा त हामीलाई लाग्दैन सर। त एउटा सानो एउटा मापदण्ड मात्र तयार गरेर यो कक्षा चढाउने, यो शैक्षिक सत्रलाई खेर नफालिकन कक्षा चढाउने चाहिँ उपाय मात्र हो कि जस्तो मलाई लाग्छ। र यसले के भनेपछि सबै एउटा मापदण्ड हो त्यो, जुन चाहिँ एउटा पाठ्यक्रममा आएको चाहिँ त्यो पाठ्यवस्तुहरू छन् ती एउटा चाहिँ मापदण्ड हो। विद्यार्थीले सिक्नुपर्ने न्यूनतम सिक्नुपर्ने चाहिँ आधारहरू त्यो हुन्। त्यसमा पनि घटाएर अन्य पढाउँदाखेरि र टोलटोलमा जाँदाखेरि त्यसले त्यति प्रभावकारी त हुँदैन। तर मलाई एउटा के लाग्छ भने त्यो अघि पनि मैले भनिसकेँ, त्यो कक्षा उकाल्ने र शैक्षिक क्षेत्रलाई खेर नपाल्ने। र अब अर्को रह्यो कुरो के छ त भनेपछि तपाईँको अब एउटा चाहिँ यो सङ्ख्या कोरोनाको सङ्ख्या बढिरहेको अवस्थामा पनि अब त यो के छ त भनेपछि टोलटोलमा गएर पढाउने सम्भावना पनि अब न्यून रहन्छ जस्तो मलाई लाग्छ। किनकि अब यस्तो तरिकाले बढिसक्यो कोरोना, अब नेपालमा वात्तै बढ्दै गइरहेको अवस्था छ। र अब ग्रामीण क्षेत्रमा समेत अहिले चाहिँ यो आवाज जावटहरू चाहिँ तपाईँको चाहिँ छाडापनको आवाज जावटहरू भइरहेको अवस्था छ। अब यसले गर्दा पनि अब पढाइ सिकाइ प्रक्रियालाई चाहिँ अब ठाउँमा गएर टोलटोलमा गएर त्यही घटाएको पाठ्यक्रमलाई लिएर पढाएर पनि मैले उपयुक्त देख्दैन। र अर्को कुरा के छ त भनेपछि अबको चाहिँ के हुन सक्छ भनेपछि तपाईँको यो सुरक्षाको मापदण्डहरू अपनाउनु पर्ने देखिन्छ। र अब अलिकति चाहिँ घर परिवारहरू सचेत हुनुपर्ने देखिन्छ र उनीहरूलाई चाहिँ भौतिक दूरी कायम गरेर चाहिँ अध्यापन गराउने। र आगामी दिनमा चाहिँ के गर्न सकिन्छ भने यही पाठ्यक्रम जुन अहिलेको पाठ्यक्रम छ त्यो पाठ्यक्रम भनेको 6 महिनाको लागि हो। र अब एउटा कुरा के छ भने कुनै यसरी पनि एउटा चाहिँ यो पाठ्यक्रमलाई गरेको छ, तपाईँले चाहिँ आधार बनाएको छ यही चैतमा मात्र सिद्धिनुपर्छ, नेपाली चैतमा मात्र सिद्धिनुपर्छ भन्ने चाहिँ एउटा आधार राखेको छ। होइन, शैक्षिक सत्रलाई हामीले यो वर्षमा अलिकति घटाएर जस्तै अब वैशाखमा जेठमा लिन पनि सकिन्छ, कमसेकम सङ्क्रमणहरू कम वैशाख जेठमा पनि लिन सकिन्छ वार्षिक परीक्षाहरू। वार्षिक परीक्षामा लिइसक्यो भने अर्को वर्ष हामीले के गर्न सकिन्छ त भनेपछि वैशाखमा लिन सकिन्छ। अर्को वर्ष हामी गएर चैत महिनामा आएर चाहिँ हामीले 3 वर्षलाई यसरी मिनिमाइज तरिकाले चाहिँ विदेशहरूले पनि गरेको अभ्यासहरू छन्, ती अभ्यासले गरेर यसरी शैक्षिक सत्रलाई पुरा गर्न सकिन्छ। र विद्यार्थीहरूले पनि त्यो पाठ्यक्रममा भएका न्यूनतम सिकाइ उपलब्धिहरू उनीहरूले हासिल गर्न सक्छन्। र पाठ्यक्रम घटाएर मात्र चाहिँ त्यो सिकाइ उपलब्धि हुन्छ भन्ने कुरामा म विश्वास गर्दैन। र यसले के हुन्छ त भनेपछि तपाईँको कक्षा उकाल्ने मात्र एउटा आधार हो, अरू केही पनि होइन। र अन्य देशहरूले गरेको चाहिँ यो उपायहरूलाई अपनाउने भने जस्तै अब चैतलाई नै किन मान्नु पर्यो, अहिले मैले भनिसकेँ, जेठलाई मानौँ, जेठ मानिसकेपछि जेठमा परीक्षा ल्याउँ, असारबाट चाहिँ अर्को शैक्षिक सत्र सुरु गरौँ र फेरि त्यसलाई गएर हामीले के गरौँ त जेठमा टुङ्गाउँ अथवा चाहिँ वैशाखमा टुङ्गाउँ र फेरि गएर अर्को गएर हामीले चाहिँ चैत महिनामा यसरी टुङ्गाउने भने 3 वर्षमा चाहिँ हाम्रो विद्यार्थीले सिक्नुपर्ने कुराहरू पनि शिक्षण न्यूनतम मापदण्डको आधारमा सिकाइहरूको पाठ्यक्रमले निर्दिष्ट गरेको चाहिँ सिकाइहरू पनि उनीहरूले सिक्ने भए। र अर्को कुरा के हुने भयो भनेपछि विद्यार्थीहरूलाई त्यो कोर्स कन्टेन्टहरू घटाउनु पर्ने आवश्यकता पनि भएन र उनीहरूले न्यूनतम उपलब्धि पनि सिकाइ गरेर अगाडि बढ्न सक्ने अवस्था छ। र त्यो भएको हुनाले अब यो तरिका अपनाउन सक्यो भने पक्कै पनि शैक्षिक सत्र पनि खेर नजाने, विद्यार्थीको त्यो सिकाइ उपलब्धिहरू पनि जुन त्यहाँ त्यो घटाउनुभन्दा नघटाएर यसरी जाँदा नि त्यसले उपयुक्त बनाउने। र त्यसो कुरो के हुन्छ त भनेपछि कुनै पनि 3 वर्षमा चाहिँ सबै शैक्षिक इयरलाई चाहिँ त्यसले चाहिँ समेट्न सक्ने यो तरिकाले जाँदाखेरि अझ उपयुक्त हुन्छ कि भन्ने मेरो चाहिँ बुझाइ छ सर। हस्, थ्याङ्क यू सो मच। सबैजनालाई धेरै धेरै धन्यवाद। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई यस्तै शैक्षिक बहसहरू हामी निरन्तर रूपमा चलाइ नै रहनेछौँ र शिक्षा क्षेत्रको केही सुधारको आशा पनि हामी गर्नेछौँ, केही टेवा पुगोस् भन्ने हाम्रो लक्ष्य छ। र तपाईँले हामीलाई ग्लोबल आवाज फेसबुक
पेजमा फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। त्यस्तै युट्युब च्यानलमा पनि हामीलाई यहाँ गरेका बहसहरू त्यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। ग्लोबल आवाज नामको युट्युब च्यानलमा तपाईँले सब्सक्राइबर, लाइक, कमेन्ट, शेयर गरिदिनु होला। र आज हामीसँग हुनुहुन्थ्यो प्रकाश हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल हरिकृष्ण सुवेदी, त्यस्तै गरेर बेनी कम्युनिटी सेकेन्डरी स्कुलका प्रिन्सिपल दीपक श्रेष्ठ, त्यस्तै गरेर माउन्ट एभरेस्ट सेकेन्डरी स्कुलका प्रिन्सिपल राजु केसी र न्यू वेस्ट पोइन्ट कलेजका प्रिन्सिपल डिबी दाहाल हुनुहुन्थ्यो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र म पनि चाहन्छु। नमस्ते।